छ भनेदेखि त्यसको चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीले यसमा पढेको थियौँ हैन। डिफरेन्स बिट्विन 2 पोइन्ट बिचको चाहिँ डिफरेन्सबाट हामीले डिस्टेन्स निकाल्छौँ अनि त्यो डिस्टेन्स भेक्टरलाई चाहिँ हामीले युज गरेर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्छौँ है फर्मुलामा। यहाँदेखि बाँकी थियो है अस्ति यो 3 टाइप अफ चार्जेसहरू हुन्छ भनेर भनेको थिएँ मैले। ओके पार्टिसिपेन्ट्स कतिजना भयो? 15 जना। एकछिन वेट गर्ने कि साथीहरूलाई है। नाइन्टिन 20 21 हेलो ओके अब हामी आजको क्लास सुरु गर्छौँ है। आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि सेकेन्ड च्याप्टरको बाँकी सुरु अगाडि गर्छौँ। अब अहिलेसम्म हामीले के पढ्यौँ भन्दाखेरि कलम्स ल पढ्यौँ। कलम्स लबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि फोर्स बिच दुईवटा बिच चार्ज बिचको चाहिँ फोर्स निकाल्यो। त्यस पछाडि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कुनै युनिट चार्जमा दिने अरू चार्जहरूले दिने चाहिँ फोर्स भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भयो। त्यसको बारेमा चाहिँ हामीले पढ्यौँ। अब त्यस पछाडि हामीसँग हुने चार्जहरूको डिफ्रेन्ट टाइप्स अफ चार्जहरू हुनसक्छ हामीसँग होइन। त्यसमध्ये चाहिँ के छ भन्दाखेरि अस्ति हामीले पढेको कुराहरू चाहिँ के छ त पोइन्ट चार्जहरू पढ्यौँ हामीले। कुनै पनि पोइन्ट चार्जहरू चाहिँ डिस्ट्रिब्युट भएर बसेको छ भने त्यो पोइन्ट चार्जहरू बिचको चाहिँ फोर्स कति हुन्छ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति हुन्छ भनेर पढ्यौँ। त्यो बाहेक के हुनसक्छ त भन्दाखेरि त्यस्तो पोइन्ट चार्जहरू चाहिँ एउटा लाइनमा चाहिँ एरेन्ज भएर चाहिँ एउटा लाइनमा एरेन्ज भएर कन्टिन्युअसली तिनीहरू चाहिँ के छ त एकअर्कासँग जोडिएर चाहिँ एउटा लाइनमा
एरेन्ज भएर बसेछ भनेदेखि त्यस्तो खाली लाइन चार्ज त्यस्तो खाली चार्जलाई चाहिँ हामीले अथवा त्यस्तो खाली चार्ज कन्फिगरेसनलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि लाइन चार्ज कन्फिगरेसन भनेको पोइन्ट मिलेर एउटा एरे चाहिँ बनाएको छ भनेदेखि एउटा लाइनमा चाहिँ लाइन फर्ममा बसेको छ भने त्यसलाई हामी लाइन चार्ज भन्छ। त्यसै गरी सिट चार्ज भन्ने चिज छ। सिट चार्ज भनेको चाहिँ अब त्यो लाइन चार्ज जस्तै गरी त्यस्तो लाइन चार्ज चाहिँ जुन पोइन्ट चार्ज मिलेर त्यस्तो लाइन चार्ज चाहिँ मल्टिपल लाइन चार्ज छ जसले के गर्यो त भन्दाखेरि एउटा सिट जस्तै फर्म गर्यो भनेदेखि त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि सिट चार्ज भनेर भन्छौँ। त्यसै गरी भोल्युम चार्ज भन्ने छ। भोल्युम चार्ज भनेको चाहिँ एउटा क्लोज स्पेसमा चाहिँ चार्जहरूको डिफ्रेन्ट चार्जहरू चाहिँ डिस्ट्रिब्युट भएर बसेको छ र त्यो चार्जहरूलाई चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा फङ्सनले चाहिँ त्यसलाई गभर्न गर्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि भोल्युम चार्ज डेन्सिटी भनेको एउटा चाहिँ भोल्युम चार्ज डेन्सिटीको एउटा इक्वेसन छ है। त्यो इक्वेसनले चाहिँ सबै पोइन्टको चार्जहरूलाई चाहिँ उसले भ्यालु निकाल्नलाई चाहिँ उसले दिन सक्छ भनेदेखि त्यसको सर्टेन XYZ कोअर्डिनेट्स अनुसार चाहिँ उसले भ्यालु दिन्छ भनेदेखि त्यस्तो खाली डिस्ट्रिब्युसनलाई हामी भोल्युम चार्ज डेन्सिटी भनेर भन्छौँ है। अब लाइन चार्ज डेन्सिटी भनेको एक्चुअली के हो त भन्दाखेरि टोटल चार्ज पर युनिट लेन्थ कति लेन्थ छ त्यसमा टोटल कति चार्ज छ द्याट इज Q/L है। Q/L भनेको टोटल चार्ज त्यो लाइन चार्जमा भएको टोटल चार्ज डिभाइडेड बाई लेन्थ अफ द लाइन चार्जको लेन्थ कति छ। अब यहाँनिर एउटा कुरो याद गरौँ अगाडि हामीले पोइन्ट चार्जहरूको नम्बर अफ पोइन्ट चार्ज छ भनेदेखि त्यसलाई हामी के गर्छौँ त भन्दाखेरि इन्डिभिजुअल पोइन्ट चार्जको एड गरेर गर्छौँ है। त्यो भनेको डिस्क्रिट भनेर भन्छ। किन भन्दाखेरि एउटा पोइन्टमा डिफाइन छ त्यस पछाडि अर्को पोइन्टमा भनेपछि तिनीहरू बिचको चाहिँ के छ त ग्याप छ कन्टिन्युटी छैन भन्न खोजेको डिस्क्रिट भनेको चाहिँ इन्डिभिजुअली सेपरेट गर्न मिल्नेवाला त्यस्तो खाले थियो। अब यहाँनिर लाइन चार्जको केसमा के हुन्छ त भन्दाखेरि पोइन्ट चार्जहरू चाहिँ कन्टिन्युस हुन्छ भन्न खोजेको पोइन्ट चार्ज एउटा पोइन्टबाट अर्को पोइन्ट के हुन्छ त जोडेकै हुन्छ कि कन्टिन्युसली जोडेर गएको हुन्छ। भनेपछि यहाँनिर जुन हामीले पढ्छौँ यो तिनवटा लाइन चार्ज सिट चार्ज र भोल्युम चार्ज अथवा लाइन चार्ज सर्फेस चार्ज र भोल्युम चार्ज जुन छ त्यो तिनवटालाई हामी के भन्छौँ त भन्दाखेरि कन्टिन्युस चार्ज डिस्ट्रिब्युसन भनेर भन्छौँ। कन्टिन्युस चार्ज भनेको एउटा पोइन्टबाट अर्कोमा सबैतिर के छ त कन्टिन्युसली चाहिँ टच गर्दै गएको भनौँ न एउटा चार्ज र अर्को चार्ज चाहिँ जोडेर बसेको त्यो चाहिँ कन्टिन्युस चार्ज सिस्टम भनेर भन्छौँ है। अब यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि टोटल चार्ज निकाल्दाखेरि अब उतातिर के गर्छौँ भन्दाखेरि जस्तै 10वटा चाहिँ पोइन्ट चार्जहरू बचेको छ भनेदेखि के गर्छौँ त हामीले Q1 Q2 प्लस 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 गरेर जान्थ्यौँ। द्याट इज समेसन युज गरेको थियौँ नि हामीले है। समेसन अफ K = 1 to N भनेर गरेको थियौँ है। टोटल चार्ज निकाल्नु पऱ्यो भनेदेखि हामीले त्यसरी निकाल्थ्यौँ। अब यहाँनिर लाइन चार्जको केसमा र सिट चार्ज अनि यो भोल्युम चार्जको केसमा हामीले त्यसरी निकाल्दैनौँ। यहाँ के गर्छौँ त हामी इन्टिग्रेसन गर्छौँ। डिस्क्रिटको केसमा समेसन युज गर्छ कन्टिन्युसको केसमा हामीले के गर्छौँ त इन्टिग्रेसन युज गर्छौँ है। यो चिज चाहिँ याद गरौँ। अब यहाँनिर टोटल चार्ज निकाल्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि इन्टिग्रेसन अफ रोयल भन्ने चिज चाहिँ यहाँनिर के हुन्छ त रो भनेर हामीले यहाँ रिप्रेजेन्ट जुन गर्छौँ त्यसलाई चाहिँ चार्ज डेन्सिटीको लागि युज गर्छौँ। रोमा सबस्क्रिप्ट L भयो भने लाइन चार्ज सबस्क्रिप्ट S भयो भनेदेखि त्यो चाहिँ सर्फेस चार्ज अथवा सिट चार्ज भयो अर्को V भयो भनेदेखि भोल्युम चार्ज भयो। ठिक छ। यो भनेको चाहिँ लाइन चार्ज डेन्सिटी भोल्युम चार्ज डेन्सिटी र सर्फेस चार्ज डेन्सिटीको रिप्रेजेन्टेसनहरू। टोटल चार्ज निकाल्नु पऱ्यो भनेदेखि रोयल लाइन चार्जको निकाल्नु पऱ्यो भने रोयलले DLसँग मल्टिप्लाई गर्ने अनि त्यो DLलाई चाहिँ इन्टिग्रेट गर्ने कति लेन्थ हो 0देखि 5 मिटर छ भनेदेखि 0देखि 5 मिटरसम्म इन्टिग्रेसन गर्ने है। त्यो भनेको हाम्रो के हो त भन्दाखेरि इन्टिग्रेसन गर्दाखेरि हाम्रो लाइन चार्जको चाहिँ फर्मुला यसरी टोटल चार्ज है। अब यो छोटो एक मार्क्सको 2 मार्क्सको न्युमेरिकलहरूमा यसो सोध्न सक्छ टोटल चार्ज कति छ त भनेर सोध्न सक्छ होइन। भोल्युम चार्जको त सोधिहाल्छ तर यो लाइन चार्जको पनि सोधिहाल्न सक्छ भन्ने हिसाबले हो। यो हामीले लाइन चार्ज सिट चार्ज र भोल्युम चार्जको चाहिँ हामीले इन्टिग्रेसन गर्दाखेरि यसरी गर्छौँ। त्यसै गरी सिट चार्जको गऱ्यो भनेदेखि के गर्छौँ त हामी भन्दाखेरि यहाँनिर रोयस डिएस रोयस भनेको के हो त सिट चार्ज डेन्सिटी इन्टु एरियाले मल्टिप्लाई गर्यो। डिएस भनेको डिफरेन्सियल एरिया। अब यहाँ मैले डिएल र डिएस देखाएँ नि यो चिज भनेको हामीले फर्स्ट च्याप्टरबाट पढेको। अब यहाँनिर कार्टेसियन कोअर्डिनेट सिस्टममा भयो यो डिएलको भ्यालु के हुनसक्छ त डिएक्स हुनसक्छ अर्को के हुनसक्छ डिवाई हुनसक्छ डिजेड हुनसक्छ। त्यसै गरी सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा भएको भए के हुनसक्छ डिएल भनेको रोको डिरेक्सनमा भयो भने डी रो हुनसक्छ। ठिक छ। फाइको डिरेक्सनमा भयो भने के हुन्छ रो इन्टु डी फाइ हुन्छ। त्यस पछाडि जेडको डिरेक्सनमा भयो भने डिजेड हुनसक्छ। ठिक छ। त्यस पछाडि स्पेरिकलमा भयो भने के हुनसक्छ डिएल भनेको के हुनसक्छ रेडियसको डिरेक्सनमा भयो भने डिआर त्यस पछाडि थीटाको डिरेक्सनमा भयो भने के हुन्छ आर डी थीटा त्यस पछाडि फाइको डिरेक्सनमा भयो भने आर साइन थीटा डी फाइ। ठिक छ। हो यो चिज चाहिँ हामीले अब यहाँनिर चाहिन्छ यो च्याप्टरमा चाहिँ पुरैमा चाहिँ यो चिज हामीले याद गर्नुपर्छ। त्यही भएर फर्स्ट च्याप्टरको चाहिँ कति कुराहरू मैले डिफरेन्सियल सर्फेस लेन्थ र भोल्युमको कुराहरू याद गर्नुपर्छ भने चाहिँ यो चाहिँ यहाँ चाहिन्छ है। अब सर्फेसको पनि सिमिलर वेमा हामीले अब
कार्टेसियनको कोअर्डिनेट सिस्टमको सर्फेस भयो भनेदेखि यो हामीले रेक्ट्याङ्गुलर सिट दियो भनेदेखि चाहिँ हामीलाई के गर्नु पर्यो त एक्स डिएक्स डिवाई डिवाई डिजेड अथवा डिएक्स डिजेड हुनसक्छ होइन। त्योभन्दा बाहेक अब सिलिन्ड्रिकलको आफ्नै हुन्छ, त्यस पछाडि स्पेरिकलको आफ्नै सर्फेसहरू हुन्छ, त्यो चिज चाहिँ याद गर्नु पर्यो। त्यसै गरी भोल्युम चार्ज डेन्सिटीमा पनि के गर्छौँ त भन्दाखेरि हामीले रोभी इक्वल्स टु क्यु बाई भी भयो। यहाँ पनि क्यु निकाल्नु पर्यो रोभीबाट भने रोभी इन्टु डिभी, डिभी भनेको पनि डिफ्रेन्सियल भोल्युम भयो। यो चाहिँ हामीले कार्टेसियन कोअर्डिनेट र सिलिन्ड्रिकल अनि स्पेरिकलको लागि अलग अलग छ हामीसँग है। अब यो चाहिँ न्युमेरिकल दिँदाखेरि यो हामीलाई कोअर्डिनेट सिस्टम डिफ्रेन्ट खाले दिनु सक्छ, हामीलाई डिफ्रेन्ट तिनटै कोअर्डिनेट सिस्टममा जुनमा पनि आउन सक्छ है। त्यो कारणले गर्दाखेरि हामीले फर्स्ट च्याप्टरमा पढेको कुराहरू चाहिँ याद गर्नु पर्यो। अब यहाँनिर के छ भन्दाखेरि युनिट के हुन्छ त भन्दाखेरि रोयल भनेको के हो त हाम्रो लाइन चार्ज डेन्सिटी। लाइन चार्ज डेन्सिटी भन्नासाथ के हुन्छ त भन्दाखेरि चार्ज पर युनिट लेन्थ भनेपछि कोलम पर मिटर युनिट हुन्छ। सर्फेस चार्ज डेन्सिटीको चाहिँ कोलम पर मिटर स्क्वायर, एरियाले डिभाइड गरेपछि मिटर स्क्वायर आयो। भोल्युमको चाहिँ भोल्युम चार्ज डेन्सिटीको के हुन्छ त भन्दाखेरि चार्ज पर युनिट भोल्युम, ठिक छ, चार्ज पर युनिट भोल्युम। यो चाहिँ हाम्रो तिनवटा चाहिँ हाम्रो युनिटहरू भयो। अब यो एउटा सिम्पल इक्जाम्पल भयो यो। यसमा के छ त भन्दाखेरि फाइन्ड द टोटल चार्ज विथिन द भोल्युम सोन बिलो। अब यहाँनिर के दिएको छ उसले एउटा सिलिन्ड्रिकल भोल्युम दिएको छ अनि उसको रोभीको डिस्ट्रिब्युसन फङ्सन दिएको छ, रोभी डिस्ट्रिब्युसन फङ्सन दिएको छ। अब त्यसमा टोटल चार्ज कति कन्टेन गरेको छ भनेर दिएको छ है, सोधेको छ। अब यहाँनिर मैले यता सोल्युसनमा दिएको ब्ल्याकले लेखेको बाहेक यो रेडमा लेखेको जति रेडमा लेखेको छ त्यो चाहिँ हामीलाई गिभन भयो। अब यसबाट हामीलाई के निकाल्यो भने अलिकति जुम गर्दैन सर। ओके, म जुम गरिदिन्छु। फाइन्ड द टोटल चार्ज विथिन द भोल्युम सोन बिलो। अब यो भोल्युममा अथवा गिभन पिक्चरमा दिएको चाहिँ जुन भोल्युम छ त्यसमा चाहिँ चार्ज कति हुन्छ भनेर निकाल भनेर भन्यो है, ठिक छ। यसमा चार्ज कति हुन्छ निकाल भनेर भन्यो। अब यस्तो खाले फङ्सन दिएको हुन्छ हामीलाई रोभी इक्वल्स टु, यो चाहिँ इक्जाममा दिने अरू बेला पनि यस्तै खाले फङ्सन आउँछ। यो फङ्सनलाई हामीले के गर्नु पर्यो भन्दाखेरि टोटल चार्ज निकाल भनेको केसमा चाहिँ हामीले इन्टिग्रेसन गर्नु पर्यो, ठिक छ। त्यस पछाडि यसलाई इन्टिग्रेसन गरेर हामीले जुन अघि युज गरेको छ डिभी भन्ने फर्मुला युज गर्नु पर्यो। अब यहाँनिर हेरौँ है, डायग्राममा के दिएको छ हामीलाई है, रेन्ज दिएको छ। के को रेन्ज दिएको छ भन्दाखेरि रोको रेन्ज दिएको छ। रोको कति छ 0 देखि होइन, रोको भनेको रेडियसको भ्यालु 0 देखि कतिसम्म गयो त 1। त्यस पछाडि अर्को के छ फाइको रेन्ज कति दिएको छ त भन्दाखेरि यहाँनिर हामीले जहिले पनि के बुझ्ने भन्दा सिलिन्ड्रिकल सर्फेस छ, कम्प्लिट सर्कल दिएको छ अथवा कम्प्लिट सर्कुलर सिलिन्ड्रिकल छ भनेदेखि 0 देखि ट्वाइस पाइसम्म यो घुम्नुपर्छ होइन। जस्तै हाफ चाहिँ सिलिन्डर दिएको छ भने त्यो भनेको 0 देखि पाइसम्म अथवा 0 देखि 180 डिग्रीसम्म। यहाँ कम्प्लिट सिलिन्डर दिएको छ, त्यो कारणले गर्दाखेरि हामीले अटोमेटिक यो चिज चाहिँ उसले दिएको हुँदैन, तर हामीले के गर्छौँ त भन्दाखेरि फाइको रेन्ज चाहिँ 0 to 2 पाइ लिन्छौँ, ठिक छ। यो भनेको चाहिँ हामीलाई गिभन जस्तै भयो, यहाँ हामीलाई नदेखिए पनि यो चाहिँ थाहा हुनुपर्छ। त्यस पछाडि जेडको भ्यालु उसले दिएकै छ 2 सेन्टिमिटरदेखि 4 सेन्टिमिटर। अब हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर वी क्यान इभ्यालुएट द टोटल चार्ज कसरी त रोभी इन्टु डिभी। अब डिभी भनेको कति हुन्छ त, डिभी भनेको कति हुन्छ हामीले निकालेका छौँ अगाडि, डिफरेन्सियल भोल्युम अफ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम भनेको कति हुन्छ त भन्दाखेरि रोतिरको डिरो इन्टु अनि आर्क फाइ डिरेक्सनको रो डिफाई इन्टु डिजेड भनेपछि रो डिरो डिफाई डिजेड। यो भनेको के हो त भन्दाखेरि हाम्रो डिफरेन्सियल भोल्युमको फर्मुला। यहाँनिर रो एउटा छुट्या छ यहाँ है, रो डिफाई डिरो डिफाई रो डिरो डिजेड अनि यहाँ डिफाई एउटा इन्टिग्रेसन गरिसकेको छ भनेपछि यहाँनिर के गर्छौँ त हामीले भन्दाखेरि डिफरेन्सियल भोल्युमको फर्मुला पुट गर्छौँ, ठिक छ। अनि त्यसलाई चाहिँ के गर्छौँ त इन्डिभिजुअली हामीले तिनवटा इन्टिग्रेसन हुन्छ, तिनवटा इन्टिग्रेसनलाई इन्डिभिजुअली हामीले सल्भ गर्दै जान्छौँ। अनि अर्को एउटा यहाँनिर ख्याल गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि यहाँनिर फाइको एङ्गललाई चाहिँ के गरेँ त मैले 2 पाइ लेखेँ। 2 पाइको ठाउँमा 360 डिग्री लेख्न मिल्छ कि मिल्दैन है, यहाँनिर 2 पाइको ठाउँमा 360 डिग्री लेख्न मिल्छ कि मिल्दैन, ल भनौँ त। मिल्दैन। किन भन्दाखेरि यो हामीले डिस्टेन्स क्यालकुलेट गर्दाखेरि जहिले पनि के गर्ने रेडियनको टर्ममा राख्नुपर्छ है। डिग्रीको टर्ममा राख्ने भनेको चाहिँ हामीले एङ्गलको भ्यालु निकाल्नु पऱ्यो भनेदेखि चाहिँ हामीले डिग्रीमा राखेर गर्न सक्छौँ, तर डिस्टेन्सको फर्ममा हामीले डाइरेक्ट क्यालकुलेसन्सहरू डाइरेक्ट भ्यालुजहरू हामीले राख्नु पऱ्यो एङ्गलको भनेदेखि त्यसलाई चाहिँ हामी के गर्छौँ त रेडियनको टर्ममा राख्छौँ, ठिक छ। रेडियन भनेको आफैमा एउटा के हो त डिस्टेन्स हो, त्यो चिज चाहिँ याद गर्नु पऱ्यो। यो भनेको हामीले इक्जाममा यस्तो खाले चाहिँ क्वेसन्सहरू न्युमेरिकल्सहरू सोध्न सक्छ, चार्जहरू निकाल्नु, ठिक छ। ओके, सर एकछिन कपी गर्छौँ नि त्यो हुन्न यो कपी गर्नु पर्दैन, यो तिमीहरूलाई मैले अपलोड गरिदिइसकेको छु नि यो स्लाइडहरू सबै।
त्यही सर अहिले नै गऱ्यो भने यसो बुझिन्छ नि त्यो। ल ल ल ल कपी गर ल, सबै कपी गर्ने कि यो एउटा डायग्राम मात्र गर, तिम्रो आफैले सोलुसन निकालेर एन्सर चाहिँ कपी गरेर राख न, सजिलो हुन्छ नि हैन, अनि ट्याली गर्नलाई सजिलो हुन्छ। ठीक छ। सबै कपी गर्नु पर्दैन, यो क्वेसन एउटा मात्र कपी गर, अनि तिमीहरूले यो सोलुसन्स अनि सोलुसन्समा के गरेछ हामीले रो डिफाई डी रो, यहाँनिर एउटा रो छुट्या छ है, यो ठाउँमा चाहिँ 10⁻⁻6 अनि यहाँ रो छ, यहाँ मैले काटेको ठाउँमा चाहिँ यहाँ रो एउटा छुट्या छ, रो डी रो डिफाई डिजेड हो है त्यो। ल सबै सारी राख्नु पर्दैन है, सक्यो। अब यो क्वेसन चाहिँ जुन मैले यो अहिले दिएको क्वेसन छ, यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 2 मार्क्सको क्वेसन सोध्छ कि। अब यो भनेको अहिले एउटा सिंगल क्वेसन मात्र सोधेको छ, अब यसलाई चाहिँ के गर्छ त ट्याग क्वेसनको रूपमा चाहिँ अर्को न्युमेरिकलसँगै जोडेर आउँछ कि यस्तो। अगाडि अरू निकाल्ने, रो बी निकाल्ने हुन्छ पहिला, रो बी निकालिसकेपछि अनि यो फेरि रो बी पछाडि टोटल चार्ज कति हुन्छ भनेर त्यसरी सोध्छ कि। यही मात्र डाइरेक्ट नसोध्नु पनि सक्छ है। सर अलिकति जुम गरिदिनु। ओके, डायग्राम जुम गर्ने हो। यो -5 e पावर -10⁻5 भयो, अनि रो जेड चाहिँ त्यो 10⁻5 को तल बेसमै है, 10 सँगै जोडेर आएको है रो जेड चाहिँ, माइक्रोकुलम पर मिटर क्युब। सर त्यो 10⁻⁻5 को हो कि -5 को भन्नुभएको हजुरले? ए सरी, 10⁻5 हो, अनि रो जेड चाहिँ तल 10 सँगै बेसमा, पावरमा चाहिँ 5 मात्र हो है। त्यो रो जेड भनेको -5 को बेसमा भन्नुभएको कि -10⁻5 भन्नुभएको? -10⁻5 को बेसमा भनेको 10 सँगै जोडेर आएको, 5 को पावरमा होइन कि, तल हो त्यो है। ई को पावरमा चाहिँ हो होइन, तर 10 को पावरमा चाहिँ होइन, रो जेड चाहिँ ई को पावरमा मात्रै। ठीक छ। ल क्वेसन सार अनि तिमीहरू आफैले प्र्याक्टिस गर्ने हो, एन्सर एउटा लेखिराख्नु है, सक्यो होला है। सर एकैछिन। ओके ओके। अब यहाँनिर बुझ्नुपर्ने भनेको चाहिँ यो फाइको एङ्गल चाहिँ 0 देखि 2π किन लिएको भन्ने कुरा मैले कन्सेप्ट भने है। किन त भन्दाखेरि कम्प्लिट सिलिन्डर दिएको छ है उसले, त्यो कारणले गर्दाखेरि त्यहाँ अब कम्प्लिट सिलिन्डर दिएन भने उसले के गर्छ भन्दाखेरि रेन्ज, फाइको रेन्ज पनि दिन्छ है उसले, फाइको पनि भ्यालु यतिदेखि यति भनेर दिएको हुन्छ। ठिक छ। ओके, ल हामी नेक्स्टमा जाउँ। यसको एन्सर चाहिँ यति आएछ, -0.0785 पिको कलम। पिको कलम भनेको 10⁻12, माइक्रो 10⁻6, यो त आइडिया छ होला है। मिली भनेको 10⁻³ भयो, न्यानो भनेको 10⁻9 भयो, पिको भनेको -12 है। ल एन्सर सार्यो, यो राखिराख्नु, अनि तिमीहरूले ट्याली गर्न सकिन्छ क्या, आफैले सोल्युसन निकालेर गर्ने है। अब यहाँनिर यो न्युमेरिकल गर्दाखेरि हेरौँ है, यहाँनिर के छ भन्दाखेरि इन्टिग्रेसन, डेरिभेसन्स, डिफ्रेन्ट क्वेसन्सहरू हुन्छ कि। इन्टिग्रेसन्सको यहाँ फर्मुलाजहरू डिफ्रेन्ट क्वेसन्सहरूमा चाहिँ त्यसको फर्मुलाजहरू डिफ्रेन्ट खाले हुन्छ। जस्तै +2मा पढेको फर्मुलाजहरू छ नि इन्टिग्रेसनको, त्यो सबै फर्मुलाजहरू चाहिँ अलिकति आइडिया हुनुपर्छ। त्यो कारणले गर्दा यहाँ मैले लिस्टिङ गरिदिएको छ इम्पोर्टेन्ट फर्मुलाजहरू जुन चाहिँ हामीले डिफ्रेन्सिएसन र इन्टिग्रेसनमा युज गर्छौँ।
हामीले यो अब न्युमेरिकल गर्दाखेरि चाहिँ यो फर्मुलाजहरूलाई चाहिँ युज गर्नुपर्ने केसहरू आउन सक्छ। त्यो कारणले गर्दाखेरि मैले यहाँ लिस्टिङ गरिदिएको छु, यो तिमीलाई सजिलो होस् भनेर है। अब नेक्स्ट छ हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु लाइन चार्ज। अब लाइन चार्जबाट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कसरी निकाल्ने त है। अब यसमा एउटा कन्सेप्ट के हुन्छ भन्दाखेरि हामीले मैले अघि नै भनिसकेँ, लाइन चार्ज भनेको के हो त भन्दाखेरि इन्फाइनाइट नम्बर अफ के हो त, इन्फाइनाइट नम्बर अफ पोइन्ट चार्जको कम्बिनेसनबाट के भन्छ त लाइन चार्ज भन्छ है। त्यो कारणले गर्दाखेरि के गर्छौँ भन्दाखेरि हामीले एउटा लाइन चार्ज लिन्छौँ। लाइन चार्ज भनेको स्ट्रेट लाइन एउटा कन्डक्टर जस्तो गरी एउटा तार जस्तो यो लिन्छौँ। त्यो लाइन चार्जलाई के गर्छौँ भन्दाखेरि त्यसको वरिपरि भन्नासाथ सिलिन्ड्रिकल सर्फेसमा है, त्यसको सिलिन्ड्रिकल सर्फेसको वरिपरि चारैतिर मात्रै कुनै एउटा पोइन्ट लिन्छौँ, सर्टेन डिस्टेन्समा एउटा पोइन्ट लिन्छौँ। त्यो पोइन्टमा चाहिँ के गर्छौँ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति छ भनेर निकाल्छौँ। अब त्यो निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ एउटा अगाडि हामीले कलम्स लबाट हामीलाई पोइन्ट चार्जको चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकालिसकेका छौँ। ठिक छ, पोइन्ट चार्जको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति निकालेको थियो, ई भेक्टर इक्वल्स टु क्यू बाई 4πε0 r² AR क्याप। ठिक छ, त्यो फर्मुला हामीले अगाडि निकालिसकेका छौँ नि होइन। त्यसैलाई युज गरेर हामी के गर्छौँ त भन्दाखेरि लाइन चार्जको निकाल्छौँ। अब लाइन चार्ज भनेको मैले अघि भनिसकेँ कन्टिन्युअस चार्ज हो र यसको मैले एउटा सानो एकदम सानो सेगमेन्ट लिएँ भने त्यहाँनिर एउटा के हुन्छ त पोइन्ट चार्ज जस्तै फर्म हुन्छ। ठिक छ, भनेपछि मैले भन्न खोजेको कस्तो भन्दाखेरि मैले एउटा सानो पोइन्ट लाइन चार्जमा मैले यसमा सानो सेगमेन्ट, यो एकदम सानो सेगमेन्ट यति dx dz भन्ने सेगमेन्ट निकाल्यो भने यो dz भन्ने सेगमेन्ट निकाल्यो भने के हुन्छ त भन्दाखेरि यो भनेको एउटा पोइन्ट चार्ज जस्तै हुन्छ। ठिक छ, दिस इज इक्वल्स टु जस्तै dz लेन्थ छ अनि यसको के हुन्छ त भन्दाखेरि यो लाइन चार्ज छ भनेदेखि यसको कति हुन्छ त चार्ज डेन्सिटी ρl भयो भने यसमा टोटल चार्ज q इक्वल्स टु कति हुन्छ त भन्दाखेरि यहाँनिर अब हामीले q इक्वल्स टु कति हुन्छ त ρl इन्टु dz भनेको ρl इन्टु dz भनेको कति हुने भयो त यो भन्दाखेरि q हुने भयो। द्याट इज यो पोइन्ट चार्ज जुन छ यहाँनिर यो हामीले सानो सेगमेन्ट लिँदाखेरि एउटा पोइन्ट चार्ज जस्तै फर्म हुन्छ, यसको टोटल चार्ज कति हुन्छ त ρl इन्टु dz भनेपछि अब मैले dE भनेको यो सानो सेगमेन्टको चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्यो भने dE भेक्टर भनेको कति हुने भयो त भन्दाखेरि dE भेक्टर भनेको q डिभाइडेड बाई q भनेको ρl dz डिभाइडेड बाई 4π होइन 4πε0 r²। ठिक छ, अनि इन्टु AR क्याप, यो माथि AR क्याप आउँछ भनेपछि 4πε0 r² यहाँ आयो। अब यहाँ r² को भ्यालु हामी के गर्छौँ त निकाल्छौँ। अब यसलाई चाहिँ हामीले त्यो लाइन चार्जको पोजिसन कहाँनिर राख्ने त्यो हामीले पोजिसन मिलाएर राखेपछि त्यसको के हुन्छ त भ्यालु आउँछ। ठिक छ, अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि हामीले यसलाई के गर्छौँ भने यसलाई नर्मल सजिलोको लागि है, हामीले अब सजिलो कन्भेन्सनको लागि के गर्छौँ भन्दाखेरि XYZ एक्सिसमा यो चाहिँ x यो y यो z छ भने हामी नर्मल कन्भेन्सनको लागि के गर्छौँ अथवा सजिलोको लागि के गर्छौँ भन्दाखेरि z एक्सिसबाट यसरी ओरिजिन हुँदै लाइन चार्ज चाहिँ यसरी पास भएको छ भनेर एजुम गर्छौँ। ठिक छ, यसरी पास भएको छ। अब यसलाई के गर्छौँ त भन्दाखेरि यो सजिलोको लागि किन भन्दाखेरि यसको सिमेट्रिकल केस हुन्छ। मैले के गर्छु भन्दाखेरि XY प्लेनबाट हेऱ्यो भनेदेखि अप माथि अप साइडतिर र डाउन साइडतिर के हुन्छ त भन्दाखेरि त्यसको ठ्याक्कै सिमेट्रिकल लाइन चार्जको चाहिँ सिमेट्रिकल भ्यालुजहरू हुन्छ अथवा सिमेट्री देखिन्छ। यहाँ माइनस इन्फाइनाइट यहाँ प्लस इन्फाइनाइट हेऱ्यो भने के हुन्छ त सिमेट्रिकल हुन्छ। ठिक छ, यो सिमेट्रिकल भएको कारणले गर्दाखेरि मैले के गर्छु त भन्दाखेरि अब यहाँनिर एउटा कुनै y भन्ने एक्सिसमा चाहिँ p भन्ने पोइन्ट लिन्छु। ठिक छ, अनि अघि मैले भने जस्तै यसमा एउटा सानो dz भनेर लिन्छु। ठिक छ, अनि यहाँबाट चाहिँ के गर्छु त यो p भन्ने पोइन्टसम्म तान्छु। ठिक छ, यसले दिने भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी दिस इज dE भेक्टर हो है, यो भनेको चाहिँ dE भेक्टर भयो। ठिक छ, अब मैले के गरेँ त एजुम गरेँ यो यहाँदेखि यहाँसम्म कति हुन्छ त z एजुम गरेँ, यहाँदेखि यहाँसम्म मैले y एजुम गरेँ भने अब हामीलाई चाहिने भेक्टर भनेको के हो त दिस इज r भेक्टर हो। ठिक छ, यहाँसम्म केही समस्या छ छैन है। भनेपछि अब सेम मैले यो r भेक्टर किन भने भन्दाखेरि पोइन्ट र हाम्रो चार्ज त्यही हो नि त, युनिट चार्ज चाहिँ कहाँ छ त यो p भन्ने पोइन्टमा चाहिँ युनिट चार्ज छ। इन्टेन्सिटी निकाल्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्दाखेरि हामीले के गर्छौँ त फिल्ड पोइन्टमा के गर्छौँ भन्दाखेरि यहाँनिर युनिट चार्ज राख्छौँ, 1 कलम चार्ज राख्छौँ। अब हामीसँग भएको लाइन चार्जको चार्ज कहाँ छ त यो पोइन्टमा छ। ठिक छ, dz भन्ने ठाउँमा भनेपछि हामीले निकाल्ने भनेको यहाँनिर छ भने यसको सानो सेगमेन्टबाट आउने dE भेक्टर भनेको हामीले कसरी निकाल्न सक्छौँ त अघि मैले दिएको फर्मुलाबाट। ठिक छ, अब त्यसै गरी मैले के गरेँ त भन्दाखेरि
त्यसै गरी यो जति जेड डिस्टेन्स छ तल पनि मैले जेड डिस्टेन्समा मैले के गरेँ त सानो सेगमेन्टको डिजेड लिएँ ठिक छ यहाँनिर पनि डिजेड लिएँ भने यहाँबाट मैले यसरी तान्दाखेरि के हुन्छ त यहाँबाट पनि अर्को डिई आउँछ ठिक छ डिई भेक्टर आउँछ यो मैले कन्सेप्ट बुझाउनलाई भनिरहेको छु है यो सिमेट्रिकल भ्यालुज हो यहाँ पनि जेड छ ठिक छ यति नै डिस्टेन्समा मैले यसरी ताने भने यसरी आउँछ ठिक छ अब मैले के गरेँ त भन्दाखेरि यो जुन डिई भेक्टर छ यसलाई मैले रिजल्भ गरेँ रिजल्भ कसरी गरेँ त भन्दाखेरि एउटा भर्टिकलमा रिजल्भ गरेँ एउटा भर्टिकल प्लेन जुन चाहिँ के छ त जेड एक्सिसतिरको छ अर्को चाहिँ के छ त होरिजेन्टल प्लेन जुन चाहिँ वाइ एक्सिसतिर छ ठिक छ भनेपछि मसँग के हुने भयो त भन्दाखेरि एउटा भर्टिकलमा आउने भयो अर्को होरिजेन्टलमा अब म यसलाई यता बनाएँ हामीसँग के छ त यो वाइ एक्सिस छ यो वाइ भयो यो जेड भयो ठिक छ मसँग भएको भनेको एउटा यसरी जान्छ ठिक छ दिस इज डिई एउटा अर्को डिई कस्तो छ त यसरी जान्छ अर्को डिई ठिक छ मैले सानो सेगमेन्ट निकालेँ है यहाँ यो जाँदाखेरि यसलाई मैले रिजल्भ गरेँ यो होरिजेन्टलमा रिजल्भ यो भर्टिकलमा रिजल्भ गर्दाखेरि यो भनेको के हुन्छ त डिई कम्पोनेन्ट एलङ जेड एक्सिस माथि यसलाई पनि रिजल्भ गर्यो भने डिई जेड एक्सिस ठिक छ त्यस पछाडि यसलाई होरिजेन्टलमा रिजल्भ गर्दाखेरि डिई वाइ एक्सिस ठिक छ त्यस पछाडि यसलाई पनि रिजल्भ गर्यो भने के हुन्छ त डिई वाइ एक्सिस ठिक छ भनेपछि यहाँ हेरौँ त यो डिई जेड र यो माथिको डिई जेड के छ त अपोजिट डिरेक्सनमा छ भनेपछि यो एकअर्कामा के हुन्छ त यो र यो क्यान्सल आउट हुन्छ भनेपछि यसमा के भन्छ त भन्दाखेरि जहिले पनि यसको भर्टिकल कम्पोनेन्ट अथवा जेड एक्सिसतिरको कम्पोनेन्ट यो डायग्राममा जेड एक्सिसतिरको कम्पोनेन्ट भनेको के हुन्छ त भन्दाखेरि जुन होरिजेन्टल प्लेन एक्सवाई प्लेन ओरिजिनबाट पास भएको एक्सवाई प्लेन भन्दा तल र माथि के हुन्छ सिमेट्रिकल भएको कारणले गर्दाखेरि यसको जेड एक्सिसको कम्पोनेन्ट जति के हुन्छ त भन्दाखेरि 0 हुन्छ भन्न खोजेको तलको र माथिकोबाट एकअर्कामा क्यान्सल आउट हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ यो के हुन्छ भन्दाखेरि 0 हुन्छ ठिक छ त्यस पछाडि बाँकी के हुन्छ त भन्दाखेरि यसको वाइ एक्सिसको डिरेक्सनको मात्र के हुन्छ त कम्पोनेन्ट बाँकी हुन्छ हो यो भनेको अब हामीले के गर्न सक्यौँ त भन्दाखेरि यो भनेको हामीले डिई भनेको कति हुने भयो त अब भन्दाखेरि वाइ मात्र हुने भयो द्याट इज इक्वल्स टु कति त रोयल डिजेड डिभाइडेड बाई 4 पाई एप्सिलन नट अनि आर स्क्वायर अनि एआर क्याप यो भयो यहाँनिर हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब यहाँ एआर क्याप भनेको कति हुन्छ त भन्ने कुरा हामीले निकाल्छौँ एआरलाई हामीले अर्को तरिकाले लेख्न सकिन्छ ठिक छ यसलाई हामीले के गर्न सक्छौँ त यो एआर क्याप नगरिकन यसलाई मैले मेटेँ एआरलाई मेटेँ मैले ठिक छ एआरलाई मेटेर मैले के गर्न सक्छु त यहाँनिर क्यु बनाउँछु यो भनेको अस्ति हामीले गरिसकेका छौँ यहाँनिर 3 हुन्छ ठिक छ अनि यहाँनिर आर भेक्टर आउँछ ठिक छ अब आर भेक्टर भनेको के हो त अगाडिको डायग्राममा हेरौँ त दिस इज आर भेक्टर हो यो आर भेक्टर भनेको के हुन्छ त भन्दाखेरि यहाँबाट यहाँ जानु छ भनेपछि यहाँबाट यहाँ गए द्याट इज जेड एजेड ठिक छ हजुर हजुर के भयो ओके नयाँमा गरौँ है त के छ त हाम्रो भन्दाखेरि यो जेड एक्सिस भयो यो वाइ एक्सिस भयो यो पी भयो पोइन्ट यहाँबाट हामीले यस्तो खाले छ ओके यो भनेको हाम्रो आर भयो आर भेक्टर यो जेड भयो यो भनेको के भयो त हाम्रो वाइ भयो भनेपछि मलाई यो आर भेक्टर निकाल्न के गर्नु पर्यो यहाँबाट यहाँ जानु पर्यो त्यस पछाडि यहाँ जानु पर्यो द्याट इज माइनस जेड एजेड क्याप हो प्लस कति हुने भयो त यहाँबाट यहाँ जाँदाखेरि वाइ डिरेक्सन के छ एवाई क्याप ठिक छ आर भेक्टर भनेको यो भयो अब यहाँनिर हामीले के भनेको थियौँ अघि भन्दाखेरि जेड कम्पोनेन्ट जे जति छ जेड कम्पोनेन्ट जति के हुन्छ भनेको क्यान्सल आउट हुन्छ भनेपछि यो कम्पोनेन्ट मैले के गर्न पाएँ त क्यान्सल आउट गर्न पाएँ भनेपछि बाँकी कम्पोनेन्ट कति हुन्छ वाइ एवाई मात्रै हुन्छ भनेपछि मैले के गर्न पाएँ त भन्दाखेरि अब यो फर्मुलामा यहाँनिर डिइवाई भनेको कति हुन्छ त रोयल डिजेड इन्टु भर्खर मैले देखाएँ कति हुन्छ त वाइ एवाई मात्रै हुन्छ ठिक छ अनि त्यसको लागि चाहिँ हामीले के गर्छौँ त अब इन्टिग्रेसन गर्छौँ अब यो चिज चाहिँ मैले यहाँ नोट्समा देखाउँछु अब
यही चिज मैले तिमीहरूलाई बुझाउनलाई मात्र यता गरेँ। यसमा यो नोट्समा पनि देखिन्छ यो। ल हेरौँ है, यहाँनिर के छ त, हामीले के गर्यौँ भन्दाखेरि यो रातो जति चाहिँ के हो त भन्दाखेरि लाइन चार्ज बसेको माइनस इन्फाइनाइटदेखि इन्फाइनाइटसम्म बसेको छ, ठिक छ। त्यस पछाडि एउटा पोइन्ट मैले के गरेँ, वाइ एक्सिसमा लिएँ पी भन्ने पोइन्ट, अनि यसको लाइन चार्जको चाहिँ इन्फाइनाइटबाट के गरेँ त भन्दाखेरि एउटा सानो सेगमेन्ट, यो इन्फाइनाइट लेन्थमध्ये एउटा सानो सेगमेन्ट लिएँ। यहाँनिर डिजेट ड्यास गरेको छ है, यहाँनिर डिजेट नगरिकन डिजेट ड्यास गरेको छ, ठिकै छ, केही भएन। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति एजुम गर्यो त भन्दाखेरि जेड ड्यास एजुम गर्यो, ठिक छ। डिजेड ड्यास छ भनेदेखि यसमा भएको डिक्यू भनेको कति हुन्छ त, टोटल चार्ज क्यू भनेको कति हुने भयो त, डिक्यू कस्तो रोयल इन्टु डिजेड, द्याट इज लाइन चार्ज डेन्सिटी इन्टु लाइन, त्यसको लेन्थ कति छ त्यसले मल्टिप्लाई गर्यो भनेदेखि के हुन्छ त भन्दाखेरि त्यसको टोटल चार्ज आउँछ है। अब यहाँनिर यसलाई आर माने, यहाँ मैले अघिकोमा स्मल आर एजुम गरेँ, यहाँनिर चाहिँ मैले के गरेँ त यो डिस्टेन्सलाई क्यापिटल आर गरेँ। क्यापिटल आर भनेको आर माइनस आर ड्यास, द्याट इज आर ड्यास भनेको यहाँबाट यहाँसम्म, यो भनेको जेड ड्यास लेन्थ छ, अनि यो डिरेक्सन के छ त माइनस एजेड छ भनेपछि माइनस जेड ड्यास एजेड प्लस के छ त वाइ एवाई। अब यहाँ वाइ एवाई नगरिकन के गर्छ त भन्दाखेरि यसले लाइन चार्जको केसमा जहिले पनि डिस्ट्रिब्युसन के हुन्छ त भन्दाखेरि यसको फिल्डहरू जहिले पनि आउटवार्ड हुन्छ। आउटवार्ड भनेको लाइन चार्जबाट बाहिरतिर निस्किँदाखेरि त्यो भनेको के हुन्छ त भन्दाखेरि सिलिन्ड्रिकल सर्फेसको रेडियसको फर्ममा आउँछ। त्यही भएर यहाँनिर के हुन्छ त भन्दाखेरि पछि हामीले गर्दाखेरि जेनरली अहिले हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँ वाइ एवाई गरे पनि हुन्छ, तर पछि के हुन्छ भन्दाखेरि यो वाइ एवाई भनेको के हो त भन्दाखेरि यो लाइन चार्जको रेडियस हो। त्यो कारणले गर्दाखेरि उसले यहाँनिर यो यसमा चाहिँ है, यसमा चाहिँ यहाँ के गरेछ भन्दाखेरि रो एरो नै एजुम गरे पनि छ। अब त्यसलाई नमानिकन तिमीहरूले चाहिँ वाइ एवाई गरे पनि हुन्छ। पछि जेनरल कन्भेन्सनमा के हुन्छ त भन्दाखेरि एक लाइन लेख्नुपर्छ, यो चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि अब यहाँ अहिले वाइ एक्सिसमा बस्या जेड एक्सिसमा राखेको छ, भोलि यो वाइ एक्सिसमा चाहिँ चार्ज पऱ्यो भनेदेखि के हुन्छ त त्यहाँ जेड एजेड आउँछ नि त, जेड एजेड आयो भनेदेखि त त्यो र यो फरक भयो। त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि जेनरल कन्भेन्सन भनेको चाहिँ के हो त भन्दाखेरि सिलिन्ड्रिकलको रेडियसको डिरेक्सन हुन्छ, द्याट इज रो। ठिक छ, यहाँनिर के छ त भन्दाखेरि वाइ एक्सिस एट विच द फिल्ड इज टु बी डिटरमाइन्ड भनेको यो पी भन्ने पोइन्टमा चाहिँ जहाँनिर के गर्नुपर्छ त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ डिटरमाइन गर्नुपर्छ भनेको छ। अब मैले अघि दिएको यहाँनिर हेरौँ, डिक्यू इक्वल्स टु रोयल इन्टु डिजेड ड्यास एट पोइन्ट पी भयो, अनि डिई भेक्टर जुन सानो सेगमेन्ट छ त्यसले दिने भनेको रोयल डिजेड, भर्खर मैले यहाँ लेखेर देखाएको थिएँ, त्यही भयो। आर माइनस आर ड्यास भनेको हाम्रो क्यापिटल आर भयो, क्यापिटल आर 4 पाई एप्सिलन नट, अनि आर भेक्टर माइनस आर ड्यास भेक्टरको होल क्युब भयो। आर भेक्टर भनेको कति हुन्छ त वाइ एवाई रो एरो क्याप। अब यहाँ स्मल आर गरेको छ है, मैले अघि स्मल आर गरेर पढाएँ, यो अब यति डिटेलमा सबै लेखिराख्नु पर्दैन, खासमा डाइरेक्ट निकाल्न पनि सकिन्छ है। अनि आर ड्यास भनेको जेड ड्यास एजेड भयो, ठिक छ। अब यसबाट हामीले के गर्छौँ त भन्दाखेरि यसको फाइनली आर माइनस आर ड्यास भनेको कति हुन्छ त रो एरो माइनस जेड ड्यास एजेड, द्याट इज यो भनेको के हो त भन्दाखेरि हामीले अगाडि पढ्यौँ भनेको के हो त यहाँबाट यहाँसम्म गयो, द्याट इज जेड ड्यास के एजेड क्याप, तर डिरेक्सन के छ माइनस माइनस जेड ड्यास एजेड क्याप प्लस के हो त यो भनेको रो एरो क्याप। यसलाई चाहिँ वाइको ठाउँमा रो मान्यो भनेर भन्दैछु है मैले, ठिक छ है। त्यसो भए यसको भ्यालुहरू मैले राख्दै गएँ भनेदेखि फाइनलमा कति हुन्छ त डी भेक्टर भनेको रोयल डिजेड ड्यास रो एरो प्लस जेड ड्यास एजेड। अब यहाँनिर मैले के भने अघि मैले भनेको कुरा, सिन्स ओन्ली ई रो कम्पोनेन्ट अथवा वाइ एक्सिसतिर अघि मैले देखाएकोमा वाइ एक्सिस भनेको रेडियसको डिरेक्सनमा मात्र के हुन्छ त कम्पोनेन्ट बाँकी हुन्छ, जुन भर्टिकल कम्पोनेन्ट्सहरू छ त्यो कम्पोनेन्ट्सहरू के हुन्छ त एकअर्कामा क्यान्सल आउट हुन्छ। त्यो कारणले गर्दाखेरि यो जेड कम्पोनेन्ट जुन छ एजेड डिरेक्सनको भ्यालु छ त्यो के हुन्छ त 0 हुन्छ। भनेपछि हामीसँग बाँकी कति हुने भयो त भन्दाखेरि रोयल डिजेड ड्यास अनि रो एरो, द्याट इज रो एरो डिभाइडेड बाई 4 पाई एप्सिलन नट रो स्क्वायर प्लस जेड स्क्वायर होल पावर 3/2 भनेपछि यति बाँकी हुन्छ। यो म्याग्निट्युड मात्र निकाल्यो है, अहिले म्याग्निट्युड मात्र निकाल्यो, यति आयो। भनेपछि यहाँ डिरेक्सन राख्ने हो भने के हुन्छ त ए रो क्याप आउँछ, ठिक छ। अब यसलाई हामीले के गर्नु पर्यो त इन्टिग्रेसन गर्नु पर्यो। इन्टिग्रेसन गर्दाखेरि साइन कसको फर्मुला छ नि जुन ट्यानको एजुम गर्नेवाला, त्यो फर्मुला युज गर्नु पर्यो। रो इक्वल्स टु जेड ड्यास ट्यान थीटा अथवा कट थीटा युज गर्नु पर्यो। त्यो युज गरेर हामीले के गर्छौँ त भन्दाखेरि यसको फाइनल सोलुसन निकाल्छौँ। यो पार्ट चाहिँ तिमीहरूले प्लस 2 मा पढेको इन्टिग्रेसन पार्ट हो, यो मैले यता साइडमा गरिदिएको छु। यसको फाइनल आन्सर कति आउँछ त भन्दाखेरि रोयल बाई ट्वाइस बाई एप्सिलन नट रो
एरो क्याप। यो भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु लाइन चार्ज, इन्फाइनाइटली लङ लाइन चार्ज। लाइन चार्जले दिने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति हुन्छ त भन्दाखेरि रो एल बाई ट्वाइस बाई एप्सिलन नट रो एरो। यो एकदम इम्पोर्टेन्ट फर्मुला हो, ठिक छ। यो हामीलाई न्युमेरिकल गर्दाखेरि पनि इम्पोर्टेन्ट छ। यहाँसम्म के क्वेरी छ? यो हाम्रो कन्भेन्सनल मेथड हो। यसैलाई हामीले के गर्छौँ त भन्दाखेरि पछि गस लबाट पनि निकाल्छौँ है। यहाँसम्म के क्वेरी छ? सायद यो डेरिभेसन तिमीहरूले पहिला पनि पढिसकेका हुनुपर्छ। यो क्वेरिज ओके छैन जस्तो लाग्यो है। छैन भनेदेखि अब हामी जाउँ सिट चार्जको डेरिभेसनमा, ठिक छ। अब सिट चार्ज भनेको के हो त? सिमिलर वेमा है सिट चार्जको। अब यहाँसम्म हामीले के गर्यौँ त भन्दाखेरि पोइन्ट चार्जको डेरिभेसन निकाल्यौँ नि होइन। अब पोइन्ट चार्जको डेरिभेसन निकालिसक्यो, त्यस पछाडि सिट चार्ज के लाइन चार्जको निकाल्यौँ। अब हामीलाई निकाल्नु पर्ने छ सिट चार्ज। सिट चार्जको निकाल्दाखेरि के गर्छौँ त भन्दाखेरि हामीले सिट चार्जलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि इन्फाइनाइट नम्बर अफ लाइन चार्जले चाहिँ बनेको हो भनेर हामीले एज्युम गर्छौँ है। एउटा लाइन चार्ज अर्को लाइन चार्ज चाहिँ यसरी भर्टिकली यसरी एउटा दुईटा गरेर लाइन चार्जहरू चाहिँ एकअर्कामा जोडेर बसेछ भने त्यसलाई हामी के भन्छौँ त? सिट चार्ज। त्यो एज्युम गरेर के गर्छौँ भन्दाखेरि यसमा पनि एउटा सानो सिटको सेगमेन्ट भनौँ न, एउटा सानो चाहिँ विथ भनौँ न, डिवाई ड्यास भन्ने विथ लिन्छौँ। त्यो विथ लिएपछि के हुन्छ त? त्यसलाई एकदम नेग्लिजिबल स्मल छ भनेर मान्छौँ र यो भनेको एउटा के हो त? लाइन चार्जको फर्ममा चाहिँ एज्युम गर्छौँ। त्यस पछाडि त्यो लाइन चार्जको जुन फर्मुला छ त्यो फर्मुलालाई हामी के गर्छौँ त? यहाँ युज गर्छौँ है। यहाँ युज गरिसके पछाडि अघिको फर्ममै आउँछ। अब यो तिमीहरूले आफैले सरेर पनि हेर्न सक्छौ। लाइन चार्जलाई चाहिँ हामी लाइन चार्जको फर्मुला कति हो त? ई इज इक्वल्स टु रो एल बाई कति हो? ट्वाइस बाई एप्सिलन नट रो एरो क्याप। भनेपछि यहाँनिर पनि सेम हो। रो एल भनेको के हुन्छ त? सर्फेस इन्टु यो विथ भनेको कति हुन्छ? रो एल, ठिक छ। रो एल कसरी निकालेको छ भन्दाखेरि सर्फेस इन्टु विथ, एरिया भनेको के हुन्छ? लेन्थ इन्टु ब्रेथ भन्छ होइन। अब यहाँनिर विथ भनौँ, लेन्थ इन्टु विथ भनौँ। अब यहाँ लेन्थ चाहिँ के हुन्छ त? लेन्थ भनेको रोयलको पार्ट भएको भएर लेन्थ इन्टु रोएस मल्टिप्लाई के विथ इन्टु रोएस मल्टिप्लाई गऱ्यो भने के हुन्छ? त्यसले रोयलको भ्यालु दिन्छ है। यहाँनिर मैले देखाएको छु रोयल इज इक्वल्स टु रोएस इन्टु डिवाई ड्यास, ठिक छ। यो भनेको के हो त? रिलेसन बिट्विन पोइन्ट के सर्फेस चार्ज डेन्सिटी एन्ड लाइन चार्ज डेन्सिटी। यो गरेपछि रोयलको भ्यालु आयो भनेपछि इन टर्म्स अफ रोयल हामीले यहाँनिर रोएस डिवाई ड्यास राख्न पायो। रोयल डिभाइडेड बाई 2 पाई एप्सिलन नट, अनि यहाँ रो भयो नि त। यो भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको रो। रो भनेको के हो त भन्दाखेरि हामीले परपेन्डिकुलर डिस्टेन्स यो पोइन्टबाट यो लाइन चार्ज जुन छ डिवाई ड्यास नोइज आयो, नोइज कसकोबाट नोइज आयो? ओके, यो लाइन चार्जबाट चाहिँ के हो त? परपेन्डिकुलर डिस्टेन्स, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स। यहाँ पनि के गरेको छ भन्दाखेरि एजुम गरेको छ। यहाँ एक्स मान्यो, यतातिर के मान्यो त? वाई मान्यो भनेपछि यहाँ र यहाँको स्क्वायर भनेपछि एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर भयो नि त होइन। के होल अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भयो, द्याट इज यो राख्यो, ठिक छ। अब यहाँनिर यो फर्मुलालाई युज गर्दै गर्दै गर्दाखेरि यसमा भनेको हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु सिट चार्ज भनेको कति आउँछ त भन्दाखेरि रोएस बाई ट्वाइस एप्सिलन नट। तर डिरेक्सन के आउँछ त भन्दाखेरि नर्मल डिरेक्सन आउँछ। भनेको यो सिट चार्ज यसरी राखेको छ, जेडवाई प्लेनमा राखेको छ भने यसको डिरेक्सन के हुन्छ त? एएक्स अथवा माइनस एएक्स डिरेक्सनमा चाहिँ यसको फिल्ड हुन्छ। मैले अस्ति भनेको थिएँ नि पोइन्ट चार्जको फिल्ड कस्तो हुन्छ त भन्दाखेरि पोइन्ट चार्जले कसरी फिल्ड डिस्ट्रिब्युट गर्छ भन्दाखेरि पोइन्ट चार्जको फिल्ड चाहिँ पोइन्ट चार्जको यो एउटा पोइन्ट चार्ज छ भनेदेखि यो पोइन्ट चार्ज छ भने यसको फिल्ड कस्तो हुन्छ त भन्दाखेरि यसरी आउटवर्ड, ठिक छ, यसरी आउटवर्ड अथवा इनवर्ड। अब यो चाहिँ चार्जको प्रोपर्टी अनुसार है। जस्तै यो पोजिटिभ चार्ज छ भनेदेखि यसरी आउटवर्ड आउँछ, ठिक छ। यो नेगेटिभ छ भनेदेखि नेगेटिभ चार्ज छ भने के हुन्छ त भन्दाखेरि सबै यसको डिरेक्सन चाहिँ इनवर्ड हुन्छ यसरी है। यो भनेको के हो त भन्दाखेरि फिल्डको जुन फ्लक्स भन्छौँ हामी, फ्लक्स इलेक्ट्रिक फ्लक्स है, चार्जको प्रोपर्टी हो यो। यसरी चाहिँ इनवर्ड हुन्छ है। यसले यसरी हेर्दाखेरि के हुन्छ त भन्दाखेरि यसको एउटा स्पेरिकल फर्म हुन्छ। चारैतिरबाट के हुन्छ त? यसरी फिल्ड फैलिएको हुन्छ। यो हाम्रो के हुन्छ त? स्पेरिकल। भनेपछि पोइन्ट चार्जको केसमा के हुन्छ त भन्दाखेरि त्यसको वरिपरिको फिल्ड के हुन्छ? स्पेरिकल फर्ममा हुन्छ, ठिक छ। स्पेरिकल अथवा एउटा स्पियर जस्तो चाहिँ त्यसको फिल्ड आउँछ।
त्यसै गरी लाइन चार्जमा के हुने भयो त भन्दाखेरि लाइन चार्जमा हामीले के हुन्छ त यस्तो खाली लाइन चार्ज हुन्छ भने यसले के हुन्छ त फिल्डहरू यसरी परपेन्डिकुलर यो डिरेक्सनमा मात्र दिन्छ टप र बटनमा के हुन्छ यसको फिल्ड 0 हुन्छ है यो इम्पोर्टेन्ट छ गस लमा पनि चाहिन्छ है यो कन्सेप्ट चाहिँ ठीक छ यो डिरेक्सनमा के हुँदैन फिल्ड हुँदैन यो डिरेक्सनमा पनि फिल्ड हुँदैन भनेपछि यसको चाहिँ के हुन्छ त भन्दाखेरि यसरी सिलिन्ड्रिकल सर्फेसमा चाहिँ के हुन्छ फिल्ड हुन्छ ठीक छ लाइन चार्जको चारैतिर यसो गर्दाखेरि सिलिन्ड्रिकल सर्फेसमा चाहिँ फिल्ड हुन्छ पोइन्ट चार्जको के हुन्छ यस्तो स्फेरिकल फर्ममा ठीक छ त्यस पछाडि लाइन चार्जको सिलिन्ड्रिकल फर्ममा है लाइन चार्जको चाहिँ सिलिन्ड्रिकल फर्म कहाँ गयो लाइन चार्ज ओके लाइन चार्जको सिलिन्ड्रिकल फर्म अब त्यस पछाडि हाम्रो अर्को छ सिट चार्ज छ भनेदेखि सिट चार्ज यस्तो खाले छ भने के हुने भयो त भन्दाखेरि यो सिट चार्जको परपेन्डिकुलर डिरेक्सन यो डिरेक्सन ठीक छ यो डिरेक्सन अनि अपोजिट डिरेक्सन भनेको यतातिर यस्तो हुँदाखेरि यहाँ एउटा रेक्ट्याङ्गुलर प्लेन हुन्छ ठीक छ यसरी तल पनि बटममा एउटा के हुन्छ त बटममा पनि एउटा के हुन्छ त रेक्ट्याङ्गुलर प्लेन हुन्छ भनेपछि यसको हेर्यो भनेदेखि के हुन्छ त भन्दाखेरि एउटा रेक्ट्याङ्गुलर बक्सको फर्ममा हुन्छ यो डिरेक्सनमा पनि फिल्ड हुँदैन यो डिरेक्सनमा पनि फिल्ड हुँदैन यता साइडमा पनि हुँदैन भनौँ न यो डिरेक्सनमा हुँदैन यता जस्ट टप र बटम द्याट इज यो भनेको नर्मल डिरेक्सन एएन क्याप भेक्टर भनेको आइदर दिस डिरेक्सन अर दिस डिरेक्सन यो दुईटा डिरेक्सनमा मात्र सिटसँग परपेन्डिकुलर डिरेक्सनमा मात्र के हुन्छ त यसको फिल्ड हुन्छ है यो चाहिँ याद गर्नु पर्यो भनेपछि यहाँ पनि के हुन्छ त भन्दाखेरि हामीले निकाल्दाखेरि यो जुन डेरिभेसन्स गरेको छ यसमा पनि त्यही यहाँ रोएस बाई ट्वाइस एप्सिलन नट अनि यहाँनिर यो फिगरको केसमा चाहिँ के आउँछ त भन्दाखेरि एएक्स क्याप अथवा माइनस एएक्स क्याप आउँछ दुईटा आउँछ तर एक्चुअलमा के हुन्छ त भन्दाखेरि यो अहिले चाहिँ वाइजेड प्लेनमा भएको भएर एएक्स आयो अब एक्सवाई प्लेनमा पर्यो भनेदेखि के हुन्छ जेड र माइनस जेड एजेड र माइनस एजेड आउँछ त्यो भएको कारणले गर्दाखेरि हाम्रो जेनरल कन्भेन्सन चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एएन क्याप राख्छौँ ठीक छ द्याट इज ई भेक्टर इक्वल्स टु रो एस बाई ट्वाइस एप्सिलन नट एएन क्याप यो भनेको के हो त भन्दाखेरि हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु सर्फेस अथवा सिट चार्ज यो पनि चाहिन्छ है न्युमेरिकलमा अब अहिलेसम्म धेरै जसो क्वेसन्सहरूमा चाहिँ यो हाम्रो कन्भेन्सनल मेथड अथवा यो ट्रेडिसनल मेथड चाहिँ सोधेको छैन है तर अब सोध्दैन भनेर चाहिँ नभनौँ सोधेको छैन अहिलेसम्म सोध्न पनि सक्छ यो जहिले पनि गस लको चाहिँ मेथड सोधेको छ गस लबाट त सिम्पली 3-4 लाइनमा आउँछ है त्यो अब हामी पढ्छौँ त्यही भएर यसलाई पनि अलिकति कन्सेप्ट चाहिँ याद गरिराखौँ ठीक छ अब यहाँनिर हेरौँ है अर्को अब दुईटा सिटलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि एउटामा पोजिटिभ चार्ज अर्कोमा नेगेटिभ चार्ज राखेर सर्टेन डिस्टेन्समा राख्यो भने के हुन्छ त भन्दाखेरि एउटा क्यापेसिटर फर्म हुन्छ ठीक छ हामीले क्यापेसिटरमा हेऱ्यो भनेदेखि कुनै पनि क्यापेसिटरलाई फुटाएर हेऱ्यो भनेदेखि दुईटा के हुन्छ त दुईटा प्लेटहरू सर्टेन डिस्टेन्समा सेपरेट गरेको हुन्छ एउटामा पोजिटिभ चार्ज अर्कोमा नेगेटिभ चार्ज हुन्छ त्यसो हो भनेदेखि हामीले यसरी जस्तै यो दुईटा बिचको चाहिँ डिस्टेन्स कति छ भन्दाखेरि ए छ भने यो ए भन्दा ग्रेटर एक्स छ ए भन्दा लेस चाहिँ यतातिरको भयो भनेदेखि यो के भयो त भन्दाखेरि यसको यो प्लेटले दिने यो बिचको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्दाखेरि कति हुन्छ भन्ने कुरा हो कि अब यसमा हेरौँ है यसमा पोजिटिभ छ यसमा नेगेटिभ छ भनेदेखि यसको बाहिर साइडमा के हुन्छ त यसको बाहिर अनि यसको बाहिर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी 0 हुन्छ है यो कसरी हुन्छ त भन्दाखेरि जस्तै हेरौँ है यो प्लेटले कति हुन्छ त भन्दाखेरि सपोज यसमा क्यू चार्ज छ भनेदेखि है सरी क्यू होइन रोएस चार्ज छ भनेदेखि यसमा र यसमा माइनस रोएस छ भने यो यता हेरौँ है यो माइनस एक्स डिरेक्सनतिरको पी भन्ने पोइन्ट x00 मा कति हुन्छ त भन्दाखेरि यो पोइन्टमा सर लेखेकै देखिया छैन त पहिलेकै स्क्रिन आइरहेछ मेरोमा त हो र ए ओके ओके सरी 2/3 नै देखाइरहेछ एकचोटि हेर्दिनु त सेयर गर्न बिर्सेछु यताको दुईटामा ल अहिले आयो ओके आयो है बल्ल आयो सर ओके हाम्रो के भयो त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको यहाँनिर रोएस बाई ट्वाइस एप्सिलन नट भयो रोएस बाई ट्वाइस एप्सिलन नटबाट चाहिँ यो भनेको हाम्रो के गरेको त भन्दाखेरि लाइन चार्ज गरेर कन्सेप्ट गरेर यसरी हामीले न्युमेरिकल गऱ्यौँ यसबाट इन्टिग्रेसन गर्दाखेरि हाम्रो रोएस बाई ट्वाइस एप्सिलन नट आयो ठिक छ अब यसको नर्मल डिरेक्सनमा मात्र हुन्छ त्यो कारणले गर्दाखेरि हामी के गर्छौँ त रोएस बाई एप्सिलन नट 2 एप्सिलन नट अनि एएन क्याप ठिक छ अब यस्तो खाले छ भनेदेखि मैले अघि भने क्यापेसिटरको फर्ममा दुईटा के छ त प्लेट एउटा चाहिँ सिट यस्तो छ एउटा यस्तो दिएको छ यिनीहरू बिचको सर्टेन डिस्टेन्स ए भन्ने डिस्टेन्स छ भने अब यसले के भन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यहाँ कति हुन्छ बिचमा कति हुन्छ यहाँ बाहिर कति हुन्छ तीनटा पोइन्ट दिएको छ उसले x00
x00 यहाँ सबैलाई चाहिँ के गरेछ भन्दाखेरि उसले भेरिएबल x मानेर गरेछ। यो तीनटा पोइन्टमा कति कति हुन्छ भनेर यसले यहाँनिर देखाउन खोजेछ। अब यसमा के हुन्छ भन्दाखेरि जेनरली क्यापेसिटर भनेको यस्तो डिभाइस हो जसको बाहिर फिल्ड चाहिँ 0 हुन्छ तर भित्र के हुन्छ त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ भित्र भनौँ न हैन, जुन त्यो प्लेटहरुको बीचमा चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि त्यहाँ भित्र के गर्न सक्छ त भन्दाखेरि फिल्डलाई स्टोर गर्छ। त्यसले गर्दा चार्ज स्टोर गर्ने क्यापेसिटी हुन्छ। ठीक छ, भित्र मात्र फिल्ड हुन्छ, बाहिर चाहिँ हुँदैन। अब यहाँनिर कसरी देखाउँछौँ त भन्दाखेरि हेरौँ है, यो सिटमा रोएस चार्ज छ, यसमा माइनस रोएस छ भने यो पोइन्टमा निकाल्नु पर्यो भने के हुन्छ त भनेपछि सिटको परपेन्डिकुलर डिरेक्सन भनेछ है। मैले अब यसलाई डायग्राममा लेखेर देखाउनु पर्ने भयो भनेदेखि अब यहाँनिर हेरौँ, यो पी भन्ने पोइन्टमा निकाल्यो भनेदेखि यो सिटबाट के छ त कुन डिरेक्सनमा छ माइनस AX डिरेक्सनमा छ भनेपछि यो सिटले दिने यहाँनिर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति हुन्छ त रोएस, यसमा रोएस छ, यसमा माइनस रोएस मानौँ है। ठीक छ, सिट 1 मा चाहिँ रोएस छ, यता माइनस रोएस छ भनेपछि यो पोइन्टमा दिने भनेको रोएस डिभाइडेड बाइ ट्वाइस एप्सिलन नट। ठीक छ, रोएस डिभाइडेड बाइ ट्वाइस एप्सिलन नट अनि डिरेक्सन के छ माइनस AX क्याप। ठीक छ, भनेको म यहाँ डायग्राम बनाएर देखाउँछु है, यसले अझ बुझिन्छ नि। यो अब क्लासमा चाहिँ बनाएर सजिलो हुन्थ्यो, अब यहाँनिर अलिकति अप्ठ्यारो। यो चाहिँ हामीलाई पछि क्यापेसिटरहरु क्याल्कुलेट गर्नुपर्छ हामीले हैन, ल्याप्लासको सोलुसन पछि। अब यहाँ हेरौँ है, मैले के गरेँ त भन्दाखेरि यो एक्स एक्सिस छ, यो एक्स एक्सिसमा के गरेँ त भन्दाखेरि दुईटा प्लेटलाई यसरी राखेँ, सिट चार्जलाई चाहिँ यसरी राखेँ। ठीक छ, एउटा सिट चार्ज यसरी बसेको छ, एउटा सिट चार्ज यसरी बसेको छ। ठीक छ, ल अब के गरेँ भन्दाखेरि यसमा चाहिँ कति छ भन्दाखेरि रोएस चार्ज छ, यसमा चाहिँ माइनस रोएस चार्ज छ। ठीक छ, अब एउटा पोइन्ट लिए मैले ए डिरेक्सनमा, यसलाई भनौँ ए भनेर भनौँ। ठीक छ, एउटा पोइन्ट लिए मैले बीचमा, यसलाई बी भनौँ, एउटा पोइन्ट लिए पछाडि सी। अब उसले के भन्छ त भन्दाखेरि यो ए बी र सी भन्ने जुन पोइन्टहरु छ त्यहाँनिरको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति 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 हुन्छ भनेर सोध्छ के। ठीक छ, कति कति हुन्छ होला त। अब यहाँ हेरौँ त, हामीले एमा हेर्यो भनेदेखि यसमा योबाट के हुन्छ त नर्मल डिरेक्सन भनेको यो हो, यो नर्मल डिरेक्सन भनेको के हो त एएन क्याप। ठीक छ, एएन क्याप भनेको कुन हुने भयो त यहाँनिर एक्स एक्सिसको पोजिटिभ डिरेक्सन भनेपछि एएक्स क्याप। ठीक छ, एएक्स क्याप भयो। त्यसै गरी यसको लागि पनि के हुन्छ नर्मल डिरेक्सन भनेको यही हुन्छ नि, यो पोइन्ट कतातिर छ माथितिर छ भनेपछि दिस इज एएक्स क्याप। अब हामीसँग फर्मुला के छ त ई भेक्टर इक्वल्स टु कति हो, ई भेक्टर इक्वल्स टु कति हो रोएस बाइ ट्वाइस एप्सिलन नट। ठीक छ, रोएस बाइ ट्वाइस एप्सिलन नट एएन क्याप, दुईटैका लागि त्यही हो नि हैन, फर्स्ट चार्जको लागि सेकेन्ड चार्जको लागि। भनेपछि यो पोइन्ट एमा राख्दाखेरि यसले दिने भनेको फर्मुला कति हुन्छ त, यसले दिने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको कति हुन्छ यहाँनिर रोएस बाइ ट्वाइस एप्सिलन नट, यहाँनिर एएन को ठाउँमा कति हुन्छ त एएक्स क्याप। त्यसै गरी यो सेकेन्ड सिट छ माइनस रोएसले कति दिन्छ त भन्दाखेरि यसले यहाँ दिने भनेको कति हुन्छ त माइनस रोएस डिभाइडेड बाइ ट्वाइस एप्सिलन नट एएक्स क्याप। द्याट इज यहाँ म अर्को लेखेँ भनेको कति हुने हो त भन्दाखेरि टोटल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई भेक्टर एट ए इज इक्वल्स टु एउटाले दिन्छ रोएस बाइ ट्वाइस एप्सिलन नट। ठीक छ, एप्सिलन नट एएक्स क्याप, अर्कोले दिन्छ कति त अर्कोले प्लस उसको चार्ज के छ माइनस छ नि, माइनस रोएस बाइ ट्वाइस एप्सिलन नट एएक्स क्याप। ठीक छ, भनेपछि यो माइनस छ यो प्लस छ भनेपछि यो पनि काटिन्छ यो पनि काटिन्छ। द्याट इज इक्वल्स टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट ए इक्वल्स टु 0 भनेको ए भन्ने पोइन्ट जुन छ त्यो पोइन्टमा के हुने भयो त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुँदैन। अब मैले बी भन्ने पोइन्टमा निकाल्छु, बी भन्ने पोइन्टमा कति हुन्छ त त्यसो भए भन्दाखेरि बी भन्ने पोइन्टमा हेरौँ त, यो सिटबाट हेऱ्यो भनेदेखि यो डिरेक्सनमा छ, द्याट इज यो डिरेक्सन भनेको कति हुन्छ यो डिरेक्सन माइनस एएक्स क्याप। अनि यो सिटबाट हेऱ्यो भनेदेखि के छ त यो सिटबाट यता डिरेक्सनमा छ, द्याट इज प्लस एएक्स क्यापमा छ। ठीक छ, भनेपछि ई बी भनेको कति हुने भयो त भन्दाखेरि बी पोइन्टमा चाहिँ एट बी पोइन्ट भनेको कति हुने भयो त ई बी भेक्टर इक्वल्स टु कति हुने भयो त भन्दाखेरि बी भन्ने पोइन्टमा पोजिटिभ चार्ज सिट चार्जले दिने रोएस डिभाइडेड बाइ कति ट्वाइस एप्सिलन नट एएक्स क्याप, तर यो के हो त भन्दाखेरि नेगेटिभ माइनस एएक्स क्याप हो, डिरेक्सन के छ त माइनस एएक्स तिर छ, प्लस अर्को कति छ माइनस रोएस डिभाइडेड बाइ। ठीक छ,
ट्वाइस एप्सिलोन नट। यसको चाहिँ डिरेक्सन के छ त भन्दाखेरि पोजिटिभ AX भनेपछि के छ त यहाँ पनि माइनस यहाँ पनि माइनस भनेपछि इक्वल्स टु 2 हुन्छ। 2 र 2 काट्दाखेरि ρs बाई एप्सिलोन नट ठिक छ, यहाँनिर माइनस AX क्याप ठिक छ। हो यो भनेको के हो त भन्दाखेरि बिचको पोइन्ट जुन दुईटा सिटको बिचमा के हुन्छ त यो B भन्ने पोइन्ट जुन छ यो B भन्ने पोइन्टमा चाहिँ के हुन्छ त फिल्ड हुन्छ। यसको फिल्ड के हुन्छ त भन्दाखेरि यो एउटा सिटले दिने र यो एउटा सिटले दिने इन्डिभिजुअली दिने जुन फिल्ड छ त्यसको के हुन्छ त डबल हुन्छ। भन्न खोजेको यसले दिएको फिल्ड प्लस यसले दिएको फिल्ड गर्दाखेरि यहाँनिर चाहिँ डबल फिल्ड हुन्छ। द्याट इज टोटल फिल्ड इक्वल्स टु हाफ अफ द इन्डिभिजुअल सिट ठिक छ। त्यस पछाडि C भन्ने पोइन्टमा के हुन्छ त अघि जस्तै हेरौँ। C भन्ने पोइन्टमा के हुन्छ त अब मैले C भन्ने पोइन्ट लिएँ भने C भन्ने पोइन्टमा हेरौँ त यही डायग्रामबाट हेरौँ। C भन्ने पोइन्टमा यो फर्स्ट सिटबाट के हुन्छ त यो डिरेक्सन भनेको माइनस AX हुन्छ। यसबाट पनि के छ त माइनस AX द्याट इज EC इक्वल्स टु कति हुने भयो त एउटाको ρs बाई ट्वाइस एप्सिलोन नट फर्स्ट सिटले दिनेवाला एप्सिलोन नट AX क्याप तर माइनस ठिक छ। त्यसै गरी प्लस अर्को माइनस ρs डिभाइडेड बाई ट्वाइस एप्सिलोन नट यसको पनि डिरेक्सन के छ त माइनस AX भनेपछि यसको के हुने भयो माइनस इन्टु माइनस प्लस यसको माइनस भनेपछि यो र यो के हुन्छ काटिन्छ द्याट इज इक्वल्स टु 0। भन्न खोजेको के भयो त भन्दाखेरि दुईटा यसरी डिफ्रेन्ट चार्ज सिस्टम द्याट इज माइनस रो र प्लस रो यसरी इक्वल चार्जको चाहिँ दुईटा सिटलाई चाहिँ सर्टेन डिस्टेन्समा तर अपोजिट पोलारिटीको चाहिँ दुईटा सिट चार्जलाई यसरी डिफ्रेन्ट डिस्टेन्समा सर्टेन डिस्टेन्समा राखेको छ भनेदेखि त्यसको वरिपरि चारैतिर फिल्ड के हुन्छ त 0 हुन्छ। तर इनर प्लेटको बिचमा मात्र के हुन्छ त यसको फिल्ड हुन्छ जुन चाहिँ इन्डिभिजुअल प्लेटको भन्दा डबल हुन्छ ठिक छ। हो यो कन्सेप्ट चाहिँ हामीले कहाँ युज गरेको छ भन्दाखेरि क्यापेसिटेन्सहरू क्यालकुलेट गर्दाखेरि अथवा क्यापेसिटरहरू चाहिँ यो के भन्छौँ यो चाहिँ थ्योरीबाट अथवा यो चाहिँ लबाट चाहिँ उसलाई क्यापेसिटेन्सहरू चाहिँ फर्म गरेको हुन्छ अथवा क्यापेसिटरहरू चाहिँ बनाएको हुन्छ ठिक छ। यहाँ के क्वेसन छ के क्वेसन छ ओके छैन जस्तो लाग्यो है। यहाँ हेरौँ है यहाँनिर अब डिफ्रेन्ट पोइन्टहरूमा निकालेको छ तीनटा पोइन्टमा बिचमा कति हुन्छ साइडमा कति हुन्छ। यही कन्सेप्ट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अरूमा पनि युज गर्छौँ। ल अब यहाँबाट चाहिँ ρs बाई एप्सिलोन नट अब यो माइनस AX पनि हुनसक्छ अथवा प्लस AX त्यो डिरेक्सन हामीले कतातिर ल्याछौँ त्यसलाई चाहिँ हामीले के गर्छौँ त माइनस AX पनि हुनसक्छ प्लस AX पनि हुनसक्छ भनेपछि ρs बाई एप्सिलोन नट AN क्याप आउँछ भनेर है। यो भनेको के हो त भन्दाखेरि हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यु टु 2 सिट चार्ज। यो रेकर्डिङ गर्दिनु भएको छ हैन मैले गरेको छैन अर्को साथीले गरेछ जसलाई रेकर्डिङ भइरहेछ भइरहेछ बत्ती नै काठमाडौँ भ्यालीमै गयो रे आज बत्ती गयो रे छैन सर धरानमा नि गइरहेछ तर यो सबैतिर गएको छ क्लासमै 18 जना छ सर। ए लौ जा अगाडिको 30 एबभ थियो अरे लौ अनि मैले एटेन्डेन्सै लिन पाएन त अनि ल फेरि आउँछ होला नि त डाउनलोड गर्दा आएको जति देखाउँछ सर ए डाउनलोड गरेर आएको जति देखाउँछ यस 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 ठिक छ ल अहिले डाउनलोड गरेर राखौँ क्या फेरि अहिले मका पनि च्याप मका बत्ती त छ कि छैन थाहा भएन मैले यहाँनिर डाटाबाट चलाइरहेको छु त्यही भएर उ भएन है। म एक्चुअली भक्तपुरमा त बत्ती नै गएको सर बत्ती गयो होला बत्ती गयो होला अहिले खोइ फ्लक्चुएसन छ अहिले अस्तिदेखि अलिकति समस्या छ के भएको है। ल एटेन्डेन्स चाहिँ डाउनलोड गरेर राखेँ मैले ओके। ल अब साथीहरूले अरूले चाहिँ हेर्नुहुन्छ होला होइन। अब यहाँनिर एउटा अर्को छ सानो पार्ट हो यो इक्वेसन अफ स्ट्रिम लाइन्स भनेको। स्ट्रिम लाइन्स भनेको के हो त भन्दाखेरि जुन अघि मैले देखाएँ नि यहाँनिर पोइन्ट चार्जको के हुन्छ त चारैतिर स्पेरिकल फर्ममा चाहिँ त्यसले के गर्छ त फिल्डलाई चाहिँ आउटवर्ड गर्छ अथवा इनवर्ड गर्छ। नेगेटिभ चार्ज छ भने इनवर्ड पोजिटिभ छ भने आउटवर्ड गर्छ। त्यो जुन लाइन्सहरू छ जुन त्यो बाहिर निस्किने लाइन्सहरू छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि स्ट्रिम लाइन्स भनेर भन्छौँ। जुन बाहिर निस्किने जुन चाहिँ अब हामीले भिजिबल त हुँदैन त्यसको फिल्डको लाइन्सहरू हुन्छ नि फिल्डको लाइन्सहरू जुन चाहिँ सेन्टरबाट बिस्तारै बाहिरतिर अथवा सेन्टरतिर जुन गएको लाइन्सहरू छ त्यसलाई हामी के भन्छौँ त स्ट्रिम लाइन्स भनेर भन्छौँ। मैले त्यो स्ट्रिम लाइन्सहरू अघि देखाएँ। पोइन्ट चार्जको के हुन्छ त सबै स्पेरिकल फर्ममा चाहिँ स्ट्रिम लाइन्सहरू हुन्छ। त्यसै गरी लाइन चार्जको के हुन्छ त भन्दाखेरि त्यसको स्ट्रिम लाइन्सहरू चाहिँ सिलिन्ड्रिकल सर्फेसमा के हुन्छ त आउटवर्ड डिरेक्सनमा परपेन्डिकुलर टु लाइन चार्ज त्यसरी चाहिँ के हुन्छ त स्ट्रिम लाइन्सहरू निस्किन्छ। त्यसै गरी सिट चार्जको के हुन्छ त परपेन्डिकुलर टु द सिट चार्ज
है टप र बटममा चाहिँ त्यसको डिरेक्सनहरू स्ट्रिमलाइन्स हुन्छ। अब यो स्ट्रिमलाइन्सको इक्वेसन कसरी निकाल्ने भन्ने सानो पार्ट छ, यसको इक्जाममा सोध्न त सोधेको छैन। यसले के यसमा कसरी निकाल्छौँ त भन्दाखेरि यसमा स्ट्रिमलाइन्सको इक्वेसन निकाल्दाखेरि हामीसँग एउटा रिलेसन छ जुन यो लास्टमा दिएको छ। के हुन्छ त भन्दाखेरि EY/EX = DY/dx। यो एउटा इक्वेसन जुन छ त्यसबाट चाहिँ हामी के गर्छौँ त इक्वेसनबाट स्ट्रिमलाइनको इक्वेसन निकाल्छौँ इन टर्म्स अफ XY को फर्ममा चाहिँ हामीले इक्वेसन निकाल्छौँ है। यहाँनिर स्ट्रिमलाइन्सको अलिकति डेरिभेसन्सको पार्टहरू छ, यो खासै त्यति चाहिँदैन यो है। अब यहाँ स्ट्रिमलाइन्सको इक्वेसन कसरी निकाल्ने भन्ने कुरो सानो पार्ट छ है। मसँग DY/dx = EY/EX छ भने यसबाट के हुन्छ त भन्दाखेरि हामीले स्ट्रिमलाइनको इक्वेसन निकाल्न सकिन्छ भनेको। अब यहाँनिर एउटा इक्जाम्पल दिएको छ, जस्तै EX = E × AX, द्याट इज 1/ρ A ρ यो गरेछ नि। यो भनेको चाहिँ एउटा सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको चाहिँ एउटा इक्वेसन छ। जस्तै E भेक्टर = 1/ρ A ρ भनेर मलाई दिएको छ, कुनै पनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी दिएको छ भने त्यसबाट चाहिँ फाइन्ड आउट द इक्वेसन अफ स्ट्रिमलाइन भन्यो भनेदेखि के गर्न सक्छु त भन्दाखेरि यसलाई मैले के गर्नु पर्यो त इन टर्म्स अफ XY मा कन्भर्ट गर्नु पर्यो। ठिक छ, इन टर्म्स अफ XY मा कन्भर्ट गर्दाखेरि यहाँ रोको ठाउँमा के गर्यो त भन्दाखेरि x² + y² राख्यो, अनि त्यस पछाडि A रोको ठाउँमा पनि हामीले कन्भर्ट गर्नु पर्यो इन टर्म्स अफ x र y कोमा। भनेपछि यसलाई कन्भर्ट गर्दाखेरि के भयो त भन्दाखेरि E भेक्टर = x/x² + y² भयो, AX क्याप + y/x² + y² AY क्याप। अब मसँग के छ त भन्दाखेरि स्ट्रिमलाइनको इक्वेसन भनेको के हो त DY/dx = EY/EX। EY भनेको कति हुन्छ त यो सेकेन्ड पार्ट y/x² + y² भयो, EX भनेको यो भयो दिस डिभाइडेड बाइ दिस = DY/dx। यहाँबाट गर्दाखेरि यसको के हुन्छ त भन्दाखेरि x² + y² x² + y² काटिन्छ, बाँकी कति हुन्छ त y/x मात्र बाँकी हुन्छ। भनेपछि यहाँबाट हामीले के गर्छौँ त यसलाई y/x dy/y भयो, यहाँबाट यता गर्दाखेरि हामीले इन्टिग्रेसन गर्नु पर्यो। इन्टिग्रेटिङ बोथ साइड्स गर्दाखेरि यहाँनिर के आउँछ इन्टिग्रेसन कन्स्ट्यान्ट आउँछ। दिस इक्वेसन इज कल्ड के हो त भन्दाखेरि यो इक्वेसन जुन छ यसलाई लगको फर्ममा आयो, लगबाट फेरि हामीले के गर्छौँ त सिम्प्लिफाई गर्दाखेरि यसलाई y = cx आयो। दिस इक्वेसन इज कल्ड इक्वेसन अफ स्ट्रिमलाइन्स अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी E भेक्टर = 1/ρ A ρ क्याप। यो फिल्डको चाहिँ इक्वेसन भयो। भनेपछि यो इक्वेसनले के दिन्छ त भन्दाखेरि यो जुन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी छ यसको चाहिँ कसरी चाहिँ त्यो सेन्टर पोइन्टबाट कसरी आउटवर्ड डिरेक्सनमा कसरी जान्छ भन्ने कुरो चाहिँ त्यो प्रोजेक्टाइल भन्छौँ नि होइन, त्यसको प्रोजेक्टाइल चाहिँ के दिन्छ त यो इक्वेसनले दिन्छ। भनेको त्यो ट्रेस गर्दै जाँदाखेरि यो इक्वेसनमा भ्यालु राख्दै गयो भने त्यसको जुन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको चाहिँ पोइन्टहरू चाहिँ ट्रेस हुँदै जान्छ। ठिक छ, त्यसले चाहिँ के दिन्छ भन्दाखेरि एउटा इक्वेसन अफ त्यसको चाहिँ स्ट्रिमलाइन्स, त्यो लाइन्सको चाहिँ इक्वेसन दिन्छ है। अब यसलाई निकाल्दाखेरि चाहिँ मेन पार्ट भनेको चाहिँ यो एउटा याद गर्नु पर्यो DY/dx EY/EX। अब यहाँ के गर्नु पर्यो त भन्दाखेरि इन टर्म्स अफ स्फेरिकल अथवा इन टर्म्स अफ सिलिन्ड्रिकल दिएको छ भनेदेखि हामीले के गर्छौँ त भन्दाखेरि त्यसलाई हामी कन्भर्ट गर्छौँ। ड्याडीको मोबाइल त्यहाँ अन ब्याट्री उ गरिरहेको छ, छोरो होइन चार्ज गर्ने होइन, डाटा चलाइरहेको छ, एकछिन चुप लाएर बस्छ। त्यो नलिउ छोरो, त्यो लिनु हुँदैन, त्यो लियो भने एकैछिन के पर्छ छोरो। ओके, त्यस पछाडि यो चाहिँ इक्वेसन अफ स्ट्रिमलाइन्स भयो है। अब यसबाट हामीले मेजर कुरो बुझ्नुपर्ने भनेको जुनसुकै कोअर्डिनेट सिस्टममा दिए पनि हामीले के गर्छौँ त भन्दाखेरि DY/dx को फर्ममा XYZ को फर्ममा लान्छौँ, अनि त्यसको चाहिँ कोफिसियन्टहरू y कोफिसियन्ट र x कोफिसियन्टको जुन रेसियो छ त्यो रेसियोबाट हामीले के गर्छौँ त स्ट्रिमलाइनको इक्वेसन निकाल्छौँ है। ओके, यो भनेको बेसिक पार्ट हो, यो खासमा सोधेको छैन, तर कहीँ सोधिहाल्यो 1-2 मार्क्सको सोधिहाल्यो भनेदेखि कसरी निकाल्ने भन्ने कुरा आइडिया चाहिँ राखिराख्नु है। ओके, यहाँनिर एउटा मैले इक्वेसन दिएको छु, जस्तै फाइन्ड द इक्वेसन अफ द स्ट्रिमलाइन द्याट पासेस थ्रु द पोइन्ट दिस इन द फिल्ड E भेक्टर = अब यहाँनिर पोइन्ट दिएको छ भने यो लास्टमा इक्वेसन निकाल्ने अनि यो पोइन्ट चाहिँ के गर्ने त सब्स्टिट्युट गरेर हाल्ने। यो पोइन्ट किन चाहिन्छ त भन्दाखेरि यो पोइन्ट चाहिँ हामीलाई यो कन्स्ट्यान्ट जुन C छ नि C को भ्यालु निकाल्न चाहिन्छ। जस्तै अगाडिकोमा हामीले C को भ्यालु निकालेको छैन नि त यहाँनिर होइन, यहाँ C दिएको छ CX भनेर आयो। अब C को भ्यालु कति हो त भन्ने कुरा निकाल्न चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि कुनै पोइन्ट एउटामा भ्यालु हालेर गर्नुपर्छ। जस्तै यहाँनिर पनि दिएको छ P = -2 7 10 मा दिएको छ भने यो पोइन्टलाई हाल्यो, C को भ्यालु -3.5 आयो भनेपछि यो माथिको इक्वेसन जुन छ त्यो भनेको के हो त -3.5x भनेर आयो नि। यहाँ पनि त्यही गर्ने हो हामीले। यहाँ के छ त यो फर्स्ट पार्ट भनेको EX भयो, यो EY भयो, यो डिभाइडेड बाइ यो भनेको हाम्रो के हुन्छ त इक्वेसन अफ स्ट्रिमलाइन। अब यहाँबाट हामीले के गर्छौँ त यो स्ट्रिमलाइनको इक्वेसन आयो, यसो आयो। यहाँबाट C को भ्यालु निकाल्नु पर्यो, C को भ्यालु निकाल्दा फाइनल इक्वेसन भनेको हाम्रो y² = दिस अथवा x² + 2y² = 33। यो भनेको हाम्रो इक्वेसन अफ स्ट्रिमलाइन्स। ठिक छ, सजिलो छ, एकदम सजिलो छ स्ट्रिमलाइनको निकाल्नलाई। ल यहाँसम्म के क्वेसन छ अहिलेसम्म? यहाँसम्म के क्वेरी छ सोधौँ है, के क्वेसन छ भनेदेखि सोधौँ। के क्वेसन छ?
कोही पनि नबोलेको हिसाबले त छैन जस्तो लाग्छ मलाई है। ल ओके, कोही क्वेसन छैन भनेदेखि हामी न्युमेरिकल चाहिँ आधी आधी भयो के सर, बत्ती गयो थियो, आधी भयो, आधी बुझेछ, आधी छैन। ओके, ल इक्वेसन अफ स्ट्रिमलाइन यसमा हेऱ्यो भनेदेखि सर बुझिन्छ। खासमा के बुझ्नु पर्यो भन्दाखेरि इक्वेसन अफ स्ट्रिमलाइनमा dy/dx = ey/ex भन्ने यो जुन छ यो एउटा रेसियो चाहिँ याद गर्नु पर्यो। यसले के दिन्छ त सबै इक्वेसन्सहरु निकाल्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि मैले अघि भने लजिक जुनसुकै कोअर्डिनेट सिस्टममा दिए पनि के गर्नु पर्यो त भन्दाखेरि कार्टेसियन कोअर्डिनेट सिस्टममा लानु पर्यो अनि यो रेशियोलाई युज गरेर हामीले इन्टिग्रेसन गरेर फाइनल इक्वेसन निकाल्छौं। त्यो भनेको हाम्रो इक्वेसन अफ स्ट्रिमलाइन। ठीक छ है। अब यहाँ न्युमेरिकल गराएको छु। न्युमेरिकल भन्दा पहिला म गस लको गराउँछु, त्यसपछि न्युमेरिकल गराउँला है। ल गस ल भन्दा अगाडि फाराडेजले चाहिँ के गरेको थियो त भन्दाखेरि गस ल जुन डिराइभ गरेको छ त्यो भनेको इनिशियल एक्सपेरिमेन्ट चाहिँ फाराडेले गरेको हो भनेर भन्छ कि। फाराडेले चाहिँ के गर्यो भन्दाखेरि एउटा टेस्ट गरेको हो। उसले के गर्यो भन्दाखेरि एउटा पोजिटिभ चार्ज चाहिँ एउटा स्फियर भित्र पोजिटिभ चार्ज राख्यो हैन, स्फेरिकल सर्फेस भएको एउटा पोइन्ट भित्र चाहिँ पोजिटिभ चार्ज राख्यो अनि त्यसको वरिपरि चाहिँ उसले के गर्यो त भन्दाखेरि फिल्ड आउँछ भनेर उसले चाहिँ भन्यो है। उसले के भन्यो त भन्दाखेरि एउटा मैले चार्जलाई चाहिँ इन्क्लोज सिस्टममा राखेँ भने अनि त्यसमा चार्ज सर्टेन चार्ज राखेँ, क्यू चार्ज राखेँ भनेदेखि त्यसको बाहिरपट्टि चाहिँ के हुन्छ त भन्दाखेरि फिल्ड आउँछ भने उसले चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ अथवा बाहिर देखिन्छ अथवा एउटा एक टाइपको चाहिँ फिल्ड आउँछ भनेर भन्यो, जसलाई चाहिँ हामी फ्लक्स भनेर भन्छौँ, इलेक्ट्रिक फ्लक्स भनेर। उसले चाहिँ त्यो मेजर चाहिँ गरेन तर उसले चाहिँ त्यस्तो खाले आउँछ भनेर भन्यो। अनि जुन चाहिँ उसले बाहिरतिर जुन अर्को फेरि सर्फेस राख्यो मेटालिक सर्फेस, कस्तो भन्दाखेरि भित्रतिर एउटा स्फेरिकल सर्फेस राख्यो, यसमा प्लस चार्ज राख्यो, बाहिरतिर चाहिँ के भयो त मेटालिक सर्फेस राख्यो माइनस चार्ज राख्ने। ठिक छ। अनि उसले के भन्यो त भन्दाखेरि यो भित्रपट्टि जति मैले चार्ज प्लस चार्ज राखेको छ त्यसबाट बाहिर निस्केको फिल्डहरू छ त्यो फिल्डले गर्दाखेरि बाहिर त्यो सर्फेसमा के हुन्छ त भन्दाखेरि त्यति नै बराबरको चाहिँ अपोजिट चार्ज सिस्टमको चाहिँ के हुन्छ त चार्ज डेभलप हुन्छ भनेर फाराडेले सुरुमा इन्भेन्ट गरे हो। तर उसले त्यो स्टेट नगरेपछि पछि चाहिँ गसले के गर्यो त भन्दाखेरि त्यसैलाई चाहिँ मेजरमेन्टको रूपमा चाहिँ निकाल्यो र उसले के भन्यो त भन्दाखेरि मसँग भित्र जति इन्क्लोज भएको चार्ज छ द्याट इज क्यू एमाउन्ट अफ चार्ज इन्क्लोज भएको छ भनेदेखि त्यो केसँग प्रोपोर्सनल हुन्छ त भन्दाखेरि त्यो भनेको हामीले निक्लेको त्यो पोइन्ट चार्जबाट निस्केको अथवा कुनै पनि भित्रको चार्जबाट निस्केको क्लोज सिस्टममा भएको चार्जबाट निस्केको फिल्ड अथवा फ्लक्ससँग चाहिँ के हुन्छ त भन्दाखेरि प्रोपोर्सनल हुन्छ भनेर निकालेको उसले। अनि त्यो प्रोपोर्सनल चाहिँ कतिले प्रोपोर्सनल हुन्छ त भन्ने कुरा चाहिँ उसले के गर्यो भन्दाखेरि एसआई युनिटमा राखेर हेर्दाखेरि त्यो भनेको इक्विभ्यालेन्ट अथवा इक्विभ्यालेन्ट टु 1 हुन्छ। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि जति भित्र चार्ज राखेको छ त्यति नै बराबरको चाहिँ के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक फ्लक्स चाहिँ बाहिर निस्किन्छ त्यो चार्जबाट। द्याट इज साई भन्ने चिज युज गरेका छौँ यहाँ, त्रिशूल जस्तो साइन भएको त्यसलाई हामी साई भन्छौँ। साई इक्वल्स टु कति हुन्छ त भन्दाखेरि क्यू, जुन चाहिँ साई भनेको के हो त इलेक्ट्रिक फ्लक्स। भनेपछि गसले के भन्छ त भन्दाखेरि कुनै पनि चार्जलाई एउटा क्लोज सिस्टममा मैले इन्क्लोज गरेँ भने त्यो क्लोज सिस्टमभित्र जति इलेक्ट्रिक फ्लक्स प्रड्युस हुन्छ त्यो केसँग बराबर हुन्छ भन्दाखेरि चार्ज जति चार्ज इन्क्लोज गरेको त्योसँग बराबर हुन्छ है। अब इलेक्ट्रिक फ्लक्स केमा मेजर गर्छ त भन्दाखेरि यो पनि कोलममै मेजर गर्छ, द्याट इज इक्विभ्यालेन्ट टु चार्ज है। यो भनेको चाहिँ गसले फाइन्ड आउट गरेको। अब यसलाई स्टेटमेन्टको रूपमा लेख्दाखेरि कसरी गर्यो त भन्दाखेरि अब यहाँ डिफ्रेन्ट यो फाइन्ड आउट गर्दाखेरिको लेखा छ है। स्टेटमेन्टको रूपमा लेख्दाखेरि चाहिँ यस्तो खाले छ, इट स्टेट्स द्याट द टोटल इलेक्ट्रिक फ्लक्स साई passing through any closed surface is equal to the total charge enclosed by that surface। भनेको चाहिँ कुनै पनि क्लोज सर्फेस भित्र जति चार्ज इन्क्लोज गरेको छ त्यहाँबाट बाहिर निस्किने टोटल फ्लक्स भनेको केसँग बराबर हुन्छ भन्दाखेरि त्यो चार्ज कति इन्क्लोज गरेको छ त्योसँग बराबर हुन्छ। द्याट इज यसको स्टेटमेन्ट न्युमेरिकल फर्ममा लेख्दाखेरि साई इक्वल्स टु क्यू इन्क्लोज्ड यो हो खासमा। ठिक छ, साई इक्वल्स टु क्यू इन्क्लोज्ड है। अब साई भनेको के हुन्छ त भन्दाखेरि हामीले साई निकाल्दाखेरि साई इक्वल्स टु इन्टिग्रेसन अफ डी साई अथवा यसलाई चाहिँ डी डट डिएस। यो डी डट डिएस कहाँबाट आयो भन्ने कुरा आउँछ है, डी डट डिएस। अब यहाँ डी भेक्टर भन्ने चिज आउँछ है। अब यो डी भेक्टर भनेको के हो त पहिला बुझौँ है। डी भेक्टर भनेको हाम्रो इलेक्ट्रिक फ्लक्स डेन्सिटी, इलेक्ट्रिक फ्लक्स डेन्सिटी है। इलेक्ट्रिक फ्लक्स डेन्सिटी भनेको के हो त भन्दाखेरि टोटल फ्लक्स पर युनिट एरिया, द्याट इज टोटल फ्लक्स। जस्तै एउटा क्लोज सर्फेस छ भनेदेखि एउटा स्फेरिकल क्लोज सर्फेस जुन छ यो सर्फेस छ भने हेरौँ है, यो क्लोज सर्फेस छ भने यो क्लोज सर्फेसमा जति फ्लक्स छ जस्तै अहिले उसले के भन्यो त भन्दाखेरि यो गसले के निकाल्यो त भन्दाखेरि यो क्यू चार्ज छ भनेदेखि यहाँ टोटल फ्लक्स कति हुने हो त इक्वल टु क्यू। भनेपछि यहाँ टोटल फ्लक्स क्यू छ भने
Q डिभाइडेड बाइ यसको सर्फेस एरिया जुन छ, यसको सर्फेस एरिया भनेको यो बाहिर जुन जहाँबाट फ्लक्स बाहिर आउँछ त्यो सर्फेस एरियाले डिभाइड गर्दाखेरि त्यसको के हुन्छ त भन्दाखेरि त्यो इज इक्वल्स टु डिभाइड गर्यो भने त्यो भनेको के हुन्छ त एउटा नयाँ टर्म आउँछ जसलाई हामी इलेक्ट्रिक फ्लक्स डेन्सिटी भनेर भन्छौँ। ठिक छ। अब एउटा कुरा के याद गर्ने भन्दाखेरि जस्तै यहाँनिर दुईटा सर्फेस छ, जस्तै प्लस क्यू भित्रपट्टि छ माइनस क्यू बाहिरपट्टि छ। ठिक छ। भनेपछि मैले कुन सर्फेस एरिया लिने त भन्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि जुन चार्जलाई इन्क्लोज गरेको छ, जहाँनिर चार्ज छ त्यो चार्ज भएको ठाउँको सर्फेस एरिया लिने। भनेपछि यहाँको सर्फेस एरिया कति हुने त भन्दाखेरि यो ए रेडियस बराबरको बी रेडियस होइन कि ए रेडियसको लिने। द्याट इज क्यू डिभाइडेड बाई सुनिएन सर। हजुरले कुरा कस्तो काटेर आइरहेछ। सर त्यो पनि बोल्या बुझ्या छैन। अहिले आयो? अहिले स्क्रिन राम्रो आइरहेछ है? स्क्रिन हैन सर, साउन्ड नआएको। अहिले आयो होला है? अहिले चाहिँ आयो बल्ल। डाटा चेन्ज भएछ के 4G बाट 3G 2G हुँदै 2G मा गएछ। त्यो भएपछि डाटा स्पिड स्लो भयो। सर हामी त डाटा राम्रोसँग चलिरहेको नि, केही देखेकै छैन भने। हो र? सर यो त क्लासमा बसे औचित्य नै भएन के। अब डाटा मसिन क्यार आउँछु जानी आउनी गरे हे। हो र? तिम्रोमा इन्टरनेट राम्रो भएन होला हैन? सर सबैको बत्ती गइसक्यो, अब डाटा त्यस्तै त। ओके, त्यसो भए यसो गरौँ। अब आजलाई अब यो डाटा छैन भनेदेखि के गर्ने त? अलिकति रिभिजन अगाडिको क्वेसन केही सोध्नुपर्ने छ भने सोध्नु, यो फेरि अगाडि बढ्यो भने साथीहरूलाई गाह्रो हुने हो कि के गर्ने? भिडियो हेरेर सक्छ त पछि सबै आजले नयाँ कुरा यति गर्नु सर। भिडियो हेरेर नि डाउनलोड गर्नलाई आज मिल्ला जस्तो छैन, भोलितिर गर्दा मात्रै। ल ओके, त्यसो भए अब यसो गरौँ त। अगाडिको के क्वेसन्सहरू छ भनेदेखि सोधौँ ल। च्याप्टर 1 को न्युमेरिकलहरु यसो हेर्दा हुन्छ। हुन्छ ल, च्याप्टर 1 को न्युमेरिकलहरु तिमीहरूले गर्ने ल। पेपर र पेन अगाडि छ हैन? पेपर पेन क्याल्कुलेटर अगाडि छ कि छैन? ल ओके, ल तयार गरौँ। एउटा न्युमेरिकल गरौँ त च्याप्टर 1 को। ठीक छ? ओके, म अर्को क्वेसन निकाल्छु। एक्जाममा आएको क्वेसन नै निकाल्छु, हुन्छ? 20 मिनट जति टाइम छ। त्यति टाइममा हामीले न्युमेरिकल गर्न भ्याउँछ। एउटा न्युमेरिकल कुनै हेरौँ नि त है। तिमीहरूले पनि स्क्रिन शेयर गर्न मिल्छ है? मिल्छ सर। ठीक छ ल, ओके। यो हैन, अर्को गरौँ। सिलिन्ड्रिकल वाला त छ। सिलिन्ड्रिकलको एउटा ल यो वाला गरौँ ल। सिलिन्ड्रिकलकै छ। ठीक छ? यो कति सालको भन्दा 2000। हजुर यो नेटै चले हैन। अब के फर्स्ट उसको नि अब न्युमेरिकलै देखे हैन मेरो त स्क्रिनमा नि। हो ल, सारो त ल। ए भेक्टर इक्वल्स टु, तिमीहरूको क्वेसन छ होला नि त? क्वेसन 2073 को श्रावणको फर्स्ट 1 नम्बरको क्वेसन ल। क्वेसन ब्याङ्क छ नि त, मैले सेयर गरिदिएको है। 2073 श्रावणको 1 नम्बरको क्वेसन हेरौँ त ल। यो त क्लास बसेकै एफिसिएन्ट भएन के सर। यता डाटा गएकै छ, अब क्लासमा देखिएकै हैन भने त। होइन मैले यहाँ क्वेसन दिएँ। अब तिमीहरूले यो चाहिँ के गर भन्दाखेरि अहिले सोलुसन गर हैन।
सोल्युसन गर साथीहरुसँग अहिले डाटै सकिसक्यो क्वेसन नै देखे हैन सर क्वेसन नै देखेन मैले भने नि क्वेसन ब्याङ्क छ नि त तिमीहरुसँग सफ्ट कपी हैन ल्यापटपमा छ होला नि त छैन नि सर कहाँ हुनु डाउनलोड गर्नु पर्यो नि त है डाउनलोड गरिराख्नु न मैले शेयर गरेको मेटेरियलहरु डाउनलोड गरिराख्नु अफलाइन पनि हेर्नु पर्यो नि त सधैँ अनलाइन हेर्नलाई गाह्रो हुन्छ नि त है सर आजलाई यति नै गरौँ सर अब के बुझेकै छैन ल ल ल ल ल ल ल मात्र भनेर भएन ए ल ल हुन्छ हुन्छ ल के छ अब कतिजना छ अहिले सबै छैन जस्तो पनि छ अहिले है हुन्छ नभए अर्को क्लासमा हामी पढाउँला हैन अहिले जम्मा 21 जना रहेछ सबै आ छैन जस्तो अझै पनि है आको थियो सबैजनाको लाइन गएछ लाइन गयो है ल हुन्छ ल त्यसो भए नेक्स्ट क्लासमा गरौँला यो 2073 श्रावणको चाहिँ गर्नु नि तिमीहरुले अहिले अब यो जुन क्लास टाइम बाँकी छ नि त्यसमा एउटा यो क्वेशन्स गर्नु नि है ठीक छ तिमीहरु प्र्याक्टिस गर्नु म अब अहिलेलाई चाहिँ यो अब मिटिङलाई चाहिँ म लिभ गर्दिन्छु ठीक छ सब प्रेजेन्ट गर्दिनु है सर मेरो बत्ती गएर ओके है त म एकचोटी सिट हेर्छु को छ म एटेन्डेन्स लिएर जस्तै लिन्छु है तिमीहरुलाई थाहा हुन्छ नि को थियो भनेर है फेरि यहाँ नबोकेको छुट्यो भनेदेखि फेरि गाह्रो हुन्छ अघि आएर पनि गएको भयो भनेदेखि एकछिन है सर्टिङ गर्छु आयुष छ हैन आयुष भयो अविनाश भयो अनिश भयो त्यसपछि अञ्जन भयो अञ्जन कुमारी विज्ञान त्यसपछि विजय भयो विशाल चिरञ्जीवी केशव क्षितिज लुसन महेश मनिषा हजुर मनिषा अनि मनिटा अनि मिकल मुना नवीन निमा नितेश त्यसपछि राजन अर्याल भयो राजन नेउपानी सबल महर्जन सागर पन्त सागर शाह भयो सकिन महर्जन सक्षम पोखरेल सन्देश सौगात शरण ससिन सीताराम सितिज सुबितोष जेनिट ठीक छ सबैको आए सर अघि अघि आएकोहरुको पनि छ जस्तो लाग्यो 7 बजेतिरको जोइन गरेको लिभ गरेको हुन्छ अब जो जति आयो त्यसको चाहिँ सबैको आछ है ल अब त्यसो भए नेक्स्ट क्लासमा गरौँ ल यो अब बत्ती अब अर्को पालिदेखि अलिकति डाटा पनि केही प्याकेज लिइराख्दा राम्रो के अब मेरो त यहाँ घरमा अर्को नेट हुँदा हुँदै मैले डाटाले नै पढाउनु पर्ने भयो अलिकति नेट स्टेबल छैन त्यही भएर है पनि यसो पैसा दिदैन है तिमीहरुले उ गर न यसरी कलेजबाट एउटा लेटर लेखाएर जुन तिमीहरुको मोबाइल नम्बर छ नि त्यसमा एनटीसी को नम्बर राखेर त्यो चाहिँ एउटा इको प्याक भन्ने छ के यो लर्निङ प्याक ई लर्निङ प्याक भन्ने छ त्यो एकदम सस्तो छ सर त्यो गरेको हामीले फर्स्ट सेममा हो थर्ड सेम पुगिसक्यौं खै कलेजले मतलब गरे हैन पैसा तिर्दै थियो कलेजले पैसा तिर्दै थियो र आफैले तिरेको सर कहाँ कलेजले तिर्नु त्यही त आफैले तिरेको हो भने तिमीहरुको अहिले गर्न मिल्छ नि त एस्टेरिक 1441 # गरेर गर्यो भनेदेखि त्यहाँबाट डायल गर्यो भने त्यहाँ आउँछ के डायल गरेर हेर्नु हैन त्यसमा तिमीहरुले ब्यालेन्स 200-300 रुपैयाँ हाल्यो भने एक महिनाको लागि त्यसबाट पुग्छ के ठीक छ सर एनटीसी को किन्नै छैन एनटीसी को लिनु पर्यो मनिता फेरि सरले एनटीसी को प्रकार लकडाउन भइरहेछ बाहिर जानै पाएन पुलिसले खेदाको लगाइ गर्छ अहिले त नजिकै पसलहरुमा पनि डिस्ट्रिब्युट गर्दै होला एकचोटी हेर्नु है फेरि एनटीसी को प्रचार गर्न थाल्नु भयो सरले भन्दाखेरि त्यस्तो होइन नि फेरि है मैले काम गर्ने भएको भएर मैले यस्तो यस्तो प्याकेज छ भन्ने हिसाबले तिमीलाई भनेको अहिलेको लागि इको लर्निङ भन्ने छ के ई लर्निङ र यो ह्याप्पी डेज प्याकिङ भन्ने छ हैन त्योबाट चाहिँ अलि सस्तोमा आउँछ के त्यही भएर ठीक छ ल अब सबै बचेर बस्नु वरिपरि सबैको वरिपरि त कोभिड छरिरह्यो होला है अक्सिजनको अभाव